25 जना 30 जना भयो। हिजो लास्ट क्लासमा हामीले के पढ्यौं भन्दाखेरि जस्तो प्लेन स्ट्रेस प्लेन स्ट्रेन कन्डिसन्स पढ्यौं, जुन चाहिँ 3D प्रब्लमलाई चाहिँ लोडिङ अनुसार चाहिँ 2D मा कसरी चाहिँ त्यसलाई चाहिँ रिड्युस गर्ने। त्यसले चाहिँ के भन्छ कम्प्युटेसनल एफोर्ट चाहिँ घटाउँछ र चाहिँ 3 डाइमेन्सनल 6x6 म्याट्रिक्स चाहिँ जुन कन्स्टिट्युटिभ म्याट्रिक्स छ, जुन कम्प्लायन्स म्याट्रिक्स हुन्छ, जुन स्टिफनेस म्याट्रिक्स हुन्छ, त्यो चाहिँ के हुन्छ 3x3 मा रिड्युस भएर जान्छ र चाहिँ त्यसले कम्प्युटेसनलाई चाहिँ धेरै चाहिँ के गर्छ त एकदम चाहिँ इजी बनाउँछ र चाहिँ कम्प्लेक्स हुँदैन र चाहिँ डाटा प्रोसेसिङ पनि इजी हुन्छ। त्यस्तै गरेर अब चाहिँ अर्को हाम्रो चाहिँ अब त्यसमा हामीले प्लेन स्ट्रेस पढ्यौं, प्लेन स्ट्रेन पढ्यौं। प्लेन स्ट्रेस चाहिँ थिन एक्जाम्पल के हो, थिन प्लेन मेटेरियलहरू बडीहरू छ भने प्लेन स्ट्रेस भयो हैन। अब प्लेन स्ट्रेन चाहिँ लङ जस्तो अब रिटेनिङ वाल भयो, अब चाहिँ ग्रेभिटी ड्याम भयो, अब त्यस्तै गरेर अब चाहिँ हाम्रो चाहिँ अब के हो त स्याफ्टहरू भयो हैन। कन्स्ट्यान्ट टर्क लागेको स्याफ्टहरू चाहिँ एलोङ द लेन्थ छ भने त्यो स्याफ्टहरू भयो। यस्तो केसहरू चाहिँ प्लेन स्ट्रेन कन्डिसनमा चाहिँ जान्छ, अर्थात् एकदमै चाहिँ थिक बडीहरूमा पनि प्लेन स्ट्रेन हुन्छ। अर्को हाम्रो चाहिँ इक्विलिब्रियम इक्वेसन्स छ। अब मैले तपाईहरुलाई चाहिँ भन्नुपर्दा के भन्दाखेरि हाम्रो फाइनाइट एलिमेन्ट हाम्रो कुनै पनि बडीमा चाहिँ कतिवटा चाहिँ कन्डिसन त्यो बडीले सेटिस्फाई गर्नुपर्छ, तीनटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ। एउटा के हो त भन्दाखेरि चाहिँ एउटा बाउन्ड्री कन्डिसन्स, जस्तो हामीले चाहिँ कुनै पनि बीमहरुलाई सल्भ गर्दाखेरि कुनै स्ट्रक्चरलाई सल्भ गर्दाखेरि हामीले के गर्छौँ त बाउन्ड्रीमा के कन्डिसन छ त्यो हामीले जहिले पनि चाहिँ स्पेसिफाई गर्छौँ। जस्तो बाउन्ड्री कन्डिसन भन्छ, जस्तो सिम्पल सपोर्टेड बीममा के हुन्छ, सिम्पल सपोर्टमा हिन्ज सपोर्टमा के हुन्छ त भन्दाखेरि बाउन्ड्रीमा होरिजोन्टल र भर्टिकल मुभमेन्ट चाहिँ 0 हुन्छ। हो दैट इज द होरिजोन्टल डिस्प्लेसमेन्ट भर्टिकल डिस्प्लेसमेन्ट 0 एट सिम्पल सपोर्ट। रोलर सपोर्टमा अब के हो त अब चाहिँ भर्टिकल मुभमेन्ट चाहिँ 0 हुन्छ। अब चाहिँ फिक्स सपोर्टमा तीनटा त्यो बाउन्ड्री हो नि सपोर्ट भनेको त एन्ड बाउन्ड्री हो। अब फिक्स सपोर्टमा चाहिँ अब चाहिँ होरिजोन्टल मुभमेन्ट भर्टिकल मुभमेन्ट र रोटेसनल मुभमेन्ट तीनटै चाहिँ 0 हुन्छ। त्यो के हो त डिस्प्लेसमेन्ट बाउन्ड्री कन्डिसन्स भयो। त्यस्तै गरेर अब अर्को चाहिँ के हुन्छ फोर्स बाउन्ड्री, फोर्स कहाँ नहुन्छ त नि, जस्तो हाम्रो चाहिँ अब चाहिँ हाम्रो बीम छ भने बीममाथि के हुन्छ स्ल्याब हुन्छ, स्ल्याबमाथि लोड लागिरहेको हुन्छ, बीमको होल विड्थमा के लागिरहेको त एउटा युनिफर्म लोड लागिरहेको छ भनेपछि माथि हामीलाई के थाहा छ त स्ट्रेस थाहा छ, भर्टिकल स्ट्रेस कति लागिरहेको छ। जस्तो चाहिँ अब चाहिँ भर्टिकल स्ट्रेसको भ्यालु हामीलाई थाहा हुन्छ, त्यो चाहिँ के हो त स्ट्रेस बाउन्ड्री कन्डिसन अथवा फोर्स बाउन्ड्री कन्डिसन्स भयो। भनेपछि हामी जब चाहिँ एप्रोच द डेप्थ हामी मुभ गर्दै जान्छौँ, यदि चाहिँ टपमा चाहिँ लोड लागेको छ भने माथि गएर चाहिँ स्ट्रेस के अब चाहिँ त्यहाँको चाहिँ बाउन्ड्री कन्डिसन के हुनुपर्छ लोड हो नि त। अब बटममा के छ त, बटममा केही पनि छैन भनेपछि सिग्मा वाइ 0 हुनु पर्यो, अब सिग्मा वाइ 0 हुनु पर्यो। त्यस्तै गरेर चाहिँ अब हाम्रो क्यान्टिलिभर बीम छ, क्यान्टिलिभर बीममा चाहिँ हाम्रो चाहिँ टिपमा चाहिँ लोड लागिरहेको छ भने हामीलाई के थाहा छ त त्यहाँ लोड थाहा छ। अब भर्टिकल डाइरेक्सनमा चाहिँ डाउनवर्ड लागिरहेको छ भने अब चाहिँ वाइ डाइरेक्सनमा चाहिँ त्यहाँ हामीलाई लोड थाहा छ, सिग्मा वाइ थाहा हुन्छ, जुन के हो त द्याट इज कन्स्ट्यान्ट होल डेसमा त्यो कन्स्ट्यान्ट हुन्छ सिग्मा वाइको टर्ममा अथवा लोडको टर्ममा चाहिँ हामीले चाहिँ लोड बाउन्ड्री फोर्स बाउन्ड्री कन्डिसन्स भयो। त्यहाँ फोर्स चाहिँ हामीलाई थाहा छ तर चाहिँ क्यान्टिलिभर टिपमा हामीलाई के थाहा छ डिस्प्लेसमेन्ट थाहा छ। दुईटै बाउन्ड्री कन्डिसन चाहिँ नोन हुँदैन कहिले पनि। अब त्यो नोन हुने बित्तिकै ट्रिभियल हुन्छ, अस्ति मैले भनिसकेँ ट्रिभियल केस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फोर्स बाउन्ड्री कन्डिसन जहाँ चाहिँ फोर्स नोन छ बाउन्ड्रीमा त्यहाँ चाहिँ के अननोन हुन्छ त त्यहाँ डिस्प्लेसमेन्ट अननोन हुन्छ। जहाँ चाहिँ जस्तो अब चाहिँ फिक्स सपोर्टमा तीनटा बाउन्ड्री कन्डिसन हामीलाई थाहा छ, रोटेस अब चाहिँ थीटा 0 थीटा इक्वल्स 0, अब यु इक्वल्स यु भनेको होरिजोन्टल डिस्प्लेसमेन्ट यु इक्वल्स 0 र भी इक्वल्स 0 छ भने तीनटा कुरा 0 छ भने त्यहाँ तीनटा रिएक्सन फोर्स चाहिँ हामीलाई अननोन छ, द्याट हैज टु बी सल्भड हो कि नि त। किनभने नन ट्रिभियल सोलुसन हामीले चाहिँ अदर देन 0 सोलुसन हामीले चाहिँ सल्भ गर्नुपर्ने भयो हुनाले भनेपछि यो चाहिँ दुई किसिमको बाउन्ड्री कन्डिसन जहिले हामी द्याट विल बी इन्काउन्टर्ड इन द फाइनाइट एलिमेन्ट एनालाइसिस हो कि नि त। भनेपछि दुईटा बाउन्ड्री कन्डिसन्सहरू चाहिँ जहिले पनि सेटिस्फाई हुनुपर्छ बाउन्ड्रीमा। यो त के त फाइनाइट एलिमेन्ट भनेको के हो त बाउन्ड्री भ्यालु प्रब्लम हो, किन पार्शियल डिफरेन्शियल इक्वेसनको चाहिँ न्युमेरिकल सोलुसन हो नि त। अब चाहिँ एनालाइटिकल सोलुसन पोसिबल छैन, त्यो भएर न्युमेरिकल सोलुसन हामी गइरहेको छौँ। भनेपछि के हो त भन्दाखेरि चाहिँ यसले बाउन्ड्री कन्डिसन चाहिँ यो त बाउन्ड्री भ्यालु प्रब्लम हो, बाउन्ड्रीको भ्यालु नहालेसम्म यसले चाहिँ के दिँदैन त यसले सोलुसन दिँदैन। भनेपछि बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्नुपर्छ। अरू के हो त अरू एट द सेम टाइम यसले चाहिँ के चाहिँ सेटिस्फाई गर्छ इक्विलिब्रियम इक्वेसन पनि सेटिस्फाई गर्नुपर्ने हुन्छ। जुन हाम्रो चाहिँ स्ट्रेस इक्विलिब्रियम कुनै एउटा चाहिँ पार्टिकलमा चाहिँ मेटल पोइन्टमा के स्ट्रेस जहिले इक्विलिब्रियम कन्डिसनमा हुन्छ हो, स्ट्रेस इक्विलिब्रियम इक्वेसन पनि इट हेज टु बी सोल्भ हो कि दुईटा भयो। अर्को हाम्रो के भयो त अब कम्प्याटिबिलिटी कन्डिसन, अस्ति मैले भने हिजो मैले भने कम्प्याटिबिलिटी कन्डिसन के भन्दाखेरि कम्प्याटिबल हुनु पर्यो, स्ट्रेन चाहिँ के हुनु पर्यो कम्प्याटिबल हुनु पर्यो होइन, कम्प्युट गर्न सकिने खालको कम्प्याटिबल हुनु पर्यो। अब चाहिँ यदि चाहिँ अब स्ट्रेचिङ भइरहेको छ स्ट्रेचिङ मात्रै हुनु पर्यो, त्यहाँ अरू कुनै पनि चिज चाहिँ त्यहाँ चाहिँ सँगसँगै चाहिँ स्ट्रेचिङ सँगसँगै चाहिँ मिसम्याच भएर आउनु भएन। यदि पार्टिकल चाहिँ स्ट्रेच भइरहेछ भने स्ट्रेच हुँदै युनिफर्मली चाहिँ
एकदम स्मुथली स्टेज हुँदै जानु पर्यो हैन। त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ ब्रेकिङ आउनु भएन। ब्रेकिङ हुनु भने पार्टिकल सेपरेसन भयो। त्यही निबरिङ पार्टिकल के हो त एउटा एकातिर गयो अर्कोतिर जान्छ, सेपरेसन हुनु भयो। त्यसै गरेर चाहिँ बेन्ड भयो भने त्यहाँ चाहिँ कुनै किङ्क डेभलप हुनु भएन, त्यहाँ चाहिँ मेकानिजम डेभलप हुनु भएन, युनिफर्मली त्यहाँ चाहिँ बेन्ड हुनु पर्यो ताकि म्याक्सिमम स्लोप सपोर्टमा अनि त्यसपछि घट्दै घट्दै गएर चाहिँ अनि स्लोप चाहिँ जिरो हुनु पर्यो म्याक्सिमम डिफ्लेक्सनमा, अनि त्यसपछि फेरि चाहिँ बढ्दै जानु पर्यो। अथवा नेगेटिभ र पोजिटिभ रिलेसनमा चाहिँ हामीले कसरी भन्छौँ आफ्नो तरिकाले हुन्छ हो कि नि त। भनेपछि अब यो सबै कुराहरू के दिज आर द कम्प्याटिबिलिटी कन्डिसन्स। अब स्ट्रेन चाहिँ के हो त कम्प्याटिबल हुनु पर्यो। त्यसको लागि चाहिँ हाम्रो के हुनु पर्छ भन्दाखेरि चाहिँ अब स्ट्रेन कम्प्याटिबल हुनुलाई चाहिँ हामीले स्ट्रेनलाई चाहिँ हामीले फङ्सन अफ पोजिसन मान्नु हुँदैन। स्ट्रेनलाई हामीले चाहिँ कुनै पनि एउटा फङ्सनमा चाहिँ हामीले चाहिँ एक्सप्रेस गर्न सक्दैन। स्ट्रेन चाहिँ गाह्रो हुन्छ, स्ट्रेनबाट कहिले पनि आउँदैन। केबाट आउँछ त भन्दाखेरि डिस्प्लेसमेन्टबाट मात्रै आउँछ। डिस्प्लेसमेन्ट डिफर्मेसनलाई मात्रै हामीले चाहिँ डिस्प्लेसमेन्टलाई मात्रै हामीले चाहिँ फङ्सन अफ पोजिसन सिङ्गल भ्यालुड कन्टिन्युस फङ्सन अफ पोजिसन मानेर चाहिँ हामी पोलिनोमियल हामी चाहिँ डिभाइड गर्छौँ। त्यो पोलिनोमियलले मात्रै के त सर्टेनली चाहिँ त्यसले चाहिँ एउटा चाहिँ त्यसले चाहिँ कन्डिसनलाई कम्प्याटिबल बनाउँछ, त्यसले स्ट्रेनलाई कम्प्याटिबल बनाउँछ। तर हामीले स्ट्रेनलाई चाहिँ एज अ फङ्सन मानेर हामीले चाहिँ पोलिनोमियल डिभाइड गऱ्यो भने त्यसले कहिले पनि चाहिँ गर्न सक्दैन हो। अब त्यो चाहिँ अब पोलिनोमियल बनाउँदाखेरि चाहिँ पोलिनोमियल चाहिँ कस्तो बनाउनु त भन्दाखेरि चाहिँ आफूले चाहिँ अब त्यही अब मिल्ने गरेर चाहिँ जस्तो डिफर्मेसन त्यही अनुसारले मिल्ने गरेर हामीले पोलिनोमियल बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ पोलिनोमियल चाहिँ अलिक बढी चाहिँ हायर डिग्री भयो भने त्यसलाई म्याच गर्दैन। त्यही भएर चाहिँ कस्तो किसिमकोले चाहिँ कसलाई म्याच गर्छ त्यो हामीले चाहिँ, तर पोलिनोमियलले सर्टेनली चाहिँ हामीले चाहिँ सही पोलिनोमियल बनायो भने सर्टेनली त्यसले चाहिँ के गर्छ त कम्प्याटिबल कन्डिसन त्यसले सेटिस्फाई गर्छ। भने कम्प्याटिबल कन्डिसन भनेको के हो त भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि मेटेरियल पोइन्टमा चाहिँ स्ट्रेनको रिलेसन चाहिँ एक्जिस्ट हुनुपर्छ हैन। यदि चाहिँ स्ट्रेन एप्सिलन एक्स नर्मल स्ट्रेन छ, एप्सिलन वाई एक्स वाई प्लेनमा चाहिँ एप्सिलन वाई छ भने र चाहिँ गामा एक्स वाई छ प्लेन कन्डिसनमा छ भने त्यो प्लेनमा चाहिँ के भयो त पार्शियल स्क्वायर एप्सिलन एक्स बाई पार्शियल वाई स्क्वायर प्लस पार्शियल स्क्वायर एप्सिलन वाई बाई पार्शियल एक्स स्क्वायर सुड बी इक्वल टु वाट पार्शियल स्क्वायर गामा एक्स वाई बाई पार्शियल एक्स पार्शियल वाई त्यो हुनु पर्यो हो कि त। भनेपछि एकताली चाहिँ नर्मल स्ट्रेन एक्स डाइरेक्सनलाई चाहिँ वाई विथ रेस्पेक्ट टु वाई चाहिँ डबल पार्शियल डेरिभेटिभ गर्ने प्लस अर्को चाहिँ अनि चाहिँ वाई डाइरेक्सनको चाहिँ नर्मल स्ट्रेनलाई चाहिँ हामीले चाहिँ फेरि विथ रेस्पेक्ट टु एक्स चाहिँ डबल डेरिभेटिभ पार्शियल डेरिभेटिभ गर्ने त्यसलाई एड गर्यो भने त्यसलाई चाहिँ हामीले द्याट सुड बी इक्वल टु के त यदि चाहिँ सियर स्ट्रेन त्यही प्लेनको सियर स्ट्रेनलाई चाहिँ एकपटक एक्ससँग पार्शियल डेरिभेटिभ अर्कोपटक वाईसँग पार्शियल डेरिभेटिभ गर्दाखेरि त्यो चाहिँ द्याट मस्ट बी इक्वल द्याट रिलेसन सुड होल्ड। त्यस्तै गरेर वाइजेड प्लेनमा नि अर्को कम्प्याटिबल कन्डिसन छ। जेडएक्समा अर्को अब चाहिँ जेडएक्समा अर्को छ भने 3D मा चाहिँ तीनटा हुने भयो एक्स वाई प्लेन वाइजेड प्लेन र जेडएक्स प्लेन तीनटा प्लेनमा चाहिँ कम्प्याटिबल कन्डिसन सेटिस्फाई गर्नुपर्छ। भने यो तीनटा कन्डिसनलाई हामीले जहिले पनि चाहिँ लिएर हिँड्नुपर्छ फाइनाइट एलिमेन्टमा। जब हामी बाउन्ड्रीको भ्यालु चाहिँ नदिएसम्म हामी कुनै पनि सोल्युसन गर्न सक्दैनौँ र इक्विलिब्रियम इक्वेसन सेटिस्फाई नभएसम्म सोल्युसन चाहिँ एक्जिस्ट हुँदैन। त्यसैले बाउन्ड अब चाहिँ त्यस्तै गरेर कम्प्याटिबल कन्डिसन पनि स्ट्रेन पनि कम्प्याटिबल हुनु पर्यो। भने कम्प्याटिबल कन्डिसन पनि चाहिँ अब चाहिँ फलो गर्नु पर्यो। भने यो तीनटा कुरालाई हामीले जहिले पनि हेर्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब एउटा के आयो त अब इक्विलिब्रियम इक्वेसन्स कस्तो त इक्विलिब्रियम इक्वेसन्स यो हामीले कसरी डिराइभ गर्छ मेटल पोइन्टमा चाहिँ अब यो एउटा चाहिँ 2D मा गरेर त्यो तिमीले 3D मा नि गर्न सक्छौ। 3D मा चाहिँ के हुन्छ फिगर चाहिँ धेरै चाहिँ नम्बर अफ स्ट्रेसको चाहिँ यहाँ चाहिँ भ्यालुहरू बढी आउने भएको हुनाले त्यहाँ चाहिँ कुन स्ट्रेस कुन प्लेनको भने चिन्न गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, चिन्न गाह्रो हुन्छ, कन्फ्युजन हुन्छ र चाहिँ त्यतिकै टिडियस हुन्छ। सबभन्दा राम्रो के हुन्छ त भन्दा चाहिँ एक्स वाई प्लेनमा चाहिँ एउटा प्लेनमा गरेर चाहिँ त्यसको चाहिँ एनालोगस इक्वेसन चाहिँ अनि 3D मा त्यसलाई कन्भर्ट गरिदिने सबभन्दा सजिलो इजी वे चाहिँ त्यो हुन्छ। किनभने हाम्रो त दिमागमा त कन्सेप्ट एउटा बसिरहेको छ नि त्यो 3D सोलिड हो भने त्यस्तै गरेर हाम्रो चाहिँ यहाँ एक्स वाई प्लेनमा गरिरहेको छ अहिले। अब यो के हो त भन्दाखेरि चाहिँ यहाँ अहिले हेऱ्यो भने चाहिँ यो एउटा चाहिँ थिन प्लेट छ हैन, युनिफर्म थिकनेसको थिन प्लेट मैले लिइरहेको छु। अब त्यो के हो त त्यसको चाहिँ अब चाहिँ एक्स डाइमेन्सन चाहिँ डिएक्स छ, वाई डाइमेन्सन चाहिँ डिवाई छ। अब सिग्मा एक्स नर्मल स्ट्रेस चाहिँ के हुन्छ त भन्दाखेरि एउटा फेसबाट चाहिँ अब चाहिँ अर्को फेसमा हुँदाखेरि कसरी फलो गर्छ त टेलर सिरिज एक्सपान्सन फलो गर्छ। जुन हाम्रो टेलर सिरिज एक्सपान्सन छ टेलर सिरिज एक्सपान्सनको चाहिँ हाम्रो नन लिनियर इक्वेसनलाई फलो गर्छ। तर टेलर सिरिज एक्सपान्सनलाई फलो गरे पनि हामी त नन लिनियर टर्म चाहिँ अलमोस्ट चाहिँ अब इन्युमरेबल चाहिँ टर्मसम्म हामी जान सक्दैनौँ, गाह्रो हुन्छ। हामी सबभन्दा सिम्पलेस्ट वे के हो त भन्दाखेरि त्यो चाहिँ टेलर सिरिज एक्सपान्सनको फर्स्ट 2 टर्मलाई लिएर लिनियराइज मात्रै गरिदिउँ। सबभन्दा इजी सबभन्दा चाहिँ हामीले त यसमा पनि सबभन्दा चाहिँ एकदमै चाहिँ सबै इररलाई चाहिँ म्याक्सिमम इरर चाहिँ काटेर हामीले चाहिँ अब यो चाहिँ सबभन्दा एकदम इजी चाहिँ वे चाहिँ हामीले लिइरहेको छौँ। भनेपछि जस्तो चाहिँ सिग्मा एक्स छ भने अब टेलर सिरिज एक्सपान्सनबाट के हुन्छ त अर्को फेसमा सिग्मा एक्स प्लस त्यसको चाहिँ ग्रेडियन्ट प्लस डिस्टेन्स हो कि नि त फर्स्ट 2 टर्मलाई लिँदाखेरि। जस्तो हाम्रो एफ एक्स प्लस ए
छ भने के हुन्छ fx प्लस के हुन्छ हाम्रो f dash x dx हुन्छ नि त हो कि नि त अनि फ्याक्टोरियल 1 हुन्छ फ्याक्टोरियल 2 भने त्यसै गरी जान्छ हाम्रो अनि लास्टमा चाहिँ इरर टर्म आउँछ हो त्यसको फर्स्ट टु टर्मलाई मैले लिइरहेको छु अहिले हो फर्स्ट टु टर्मलाई लिएर म चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ अब स्ट्रेस सिग्मा x इज फंक्सन अफ xy छ हो किन सिग्मा y इज फंक्सन अफ xy छ tau xy इज फंक्सन अफ xy छ भनेपछि अब सिग्मा x डाइरेक्सनमा यसको भेरिएसन सिग्मा x त नर्मल स्ट्रेन हो नि यसको x डाइरेक्सनमा मात्रै भेरिएसन हुन्छ x डाइरेक्सनमा भेरिएसन मैले हेरेँ हो कि नि त अब सिग्मा x प्लस पार्शियल सिग्मा x पार्शियल x dx त्यसै गरेर सिग्मा y पनि y डाइरेक्सनमा भेरिएसन मैले हेरेँ लिएँ अर्को पेजमा मैले लिएँ त्यसै tau xy र tau yx एउटै अहिले चाहिँ मैले चाहिँ y प्लेनमा लागेको शियर स्ट्रेसलाई x डाइरेक्सनलाई tau yx भनेको छु x प्लेनमा राखेको चाहिँ लागेको शियर स्ट्रेसलाई मैले चाहिँ y डाइरेक्सनमा के tau yxy भने भनेपछि tau yx यहाँ छ भने अर्को के भयो त tau yx प्लस पार्शियल tau yx बाइ पार्शियल y dy छ अब चाहिँ y डाइरेक्सनमा त्यसै गरेर चाहिँ अर्को tau xy पनि त्यसरी नै x डाइरेक्सनमा भेरी गर्छ यो तीनटा स्ट्रेसहरुलाई यो चारवटा स्ट्रेसहरुलाई मैले को भेरिएसनलाई मैले चाहिँ बाइ युजिङ टेलर सिरिज एक्सपान्सन चाहिँ फर्स्ट टु टर्मलाई लिएर मैले एउटा लिनियराइज गरिरहेको छु लिनियराइज गरेपछि के भयो त यो बडी यदि इक्विलिब्रियम कन्डिसनमा छ भने यो सुड होल्ड त यसले तीनटा इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम सेटिस्फाई गर्नु पर्यो नि त पर्यो यदि चाहिँ तीनटा इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम सेटिस्फाई गर्नु पर्छ भने पहिलो केसमा के भयो त अब मोमेन्ट समेसन अफ मोमेन्ट अबाउट z एक्सिस शुड बी 0 अब त्यहाँ मैले चाहिँ पोइन्ट सी मा लिएँ भने त्यसले के दिन्छ त भन्दाखेरि चाहिँ tau ix इक्वल्स tau xy दिन्छ यदि मैले मोमेन्ट समेसन लिएँ भने अब मैले हायर अर्डर टर्मलाई मैले चाहिँ नेग्लेक्ट गरिदिन्छु हैन यहाँ मैले के गर्दा अब हायर अर्डर टर्मलाई मैले नेग्लेक्ट गरिदिन्छु गर्दिएर मैले चाहिँ सी बाट पोइन्ट सी बाट मैले चाहिँ यहाँ चाहिँ मोमेन्ट लिएँ भने अब अबाउट z एक्सिस यहाँ z एक्सिस पोइन्ट सी मा छ z एक्सिस बाट चाहिँ मैले मोमेन्ट लिएँ भने यो के भयो त अब यो चाहिँ tau yx इक्वल्स tau xy हुन्छ यो भनेको के हो त स्ट्रेस टेन्सर इज सिमेट्रिक हुन्छ स्ट्रेसको इन्डेक्स चाहिँ के हुन्छ कम्युटेटिभ हुन्छ इन्टरचेन्जेबल हुन्छ सिमेट्रिक हुन्छ यो चाहिँ कम्प्लिमेन्टरी शियर स्ट्रेस भयो अब यहाँ मैले हेरेँ भने के भयो त यो चाहिँ fx र fy मैले यहाँ दिइरहेको छु fx भनेको के हो त fy भनेको के हो त fx भनेको र fy भनेको बडी फोर्स हो बडी फोर्स इज डिफाइन द फोर्स हैन डिस्ट्रिब्युटेड थ्रू आउट द भोल्युम अफ द बडी एन्ड इट इज फोर्स पर युनिट भोल्युममा हामी रिप्रेजेन्ट गर्छौँ जस्तो बडी फोर्सको एक्जाम्पल के भयो त थ्रू आउट द भोल्युममा रिप्रेजेन्ट गर्ने चाहिँ बडी फोर्सको एक्जाम्पल के हो त ग्राभिटी हो कि नि त अब चाहिँ मास इन्टु एक्सेलरेसन ग्राभिटी भयो सेल्फ वेट भयो हैन पोर वाटर प्रेसर पनि भोल्युममै हुन्छ त्यस्तै गरेर चाहिँ म्याग्नेटिक फोर्स भयो यो सबै के हो त सबै होल बडीलाई त्यसले एट्र्याक्ट गरिरहेछ द्याट इज द बडी फोर्स अब हाम्रो चाहिँ के हो त बडी फोर्स तिमीले चाहिँ म्याथमेटिक्समा पढाएको छौ बडी फोर्स भनेको त भोल्युममा लाग्ने भयो भने बडी फोर्स स्ट्रेसलाई चाहिँ बडी फोर्सलाई मैले भोल्युमसँग मल्टिप्लाई गर्छु भनेपछि त्यहाँ यदि मैले होल भोल्युममा मैले चाहिँ इन्टिग्रेट गरेँ भने के हुन्छ त अब सानो भोल्युम लिएर होल भोल्युम गऱ्यो भने भोल्युम इन्टिग्रल आउने भयो भनेपछि अब हाम्रो त के त बाउन्ड्री कन्डिसन कहाँ लाग्छ सर्फेसमा लाग्छ जहिले पनि बाउन्ड्री कन्डिसन हाम्रो सर्फेसमा लाग्छ भनेपछि जहिले पनि हाम्रो चाहिँ के भयो त भोल्युम इन्टिग्रललाई जहिले हामीले के भन्छ सर्फेस इन्टिग्रलमा कन्भर्ट गर्नुपर्ने हुन्छ हो त्यो चाहिँ केले गर्छ त त्यो गर्छ हाम्रो चाहिँ गस डाइभर्जेन्स थ्योरमले गर्छ त्यही भएर चाहिँ यो हाम्रो चाहिँ अब फाइनल डिलमा हामी आउँदाखेरि चाहिँ जहिले पनि गस डाइभर्जेन्स थ्योरमहरु पछि चाहिँ तिमीले पढिरहेको हुन्छौ किनभने बडी फोर्स यहाँ छ बडी फोर्सलाई चाहिँ हामीले चाहिँ सर्फेस फोर्समा हामीले कन्भर्ट गर्नलाई चाहिँ गस डाइभर्जेन्स थ्योरम चाहिँ जेनरली चाहिँ एप्लाई गरेर तिमीले पाउँछौ त्यस्तो हैन अब यहाँ चाहिँ अब के हो त बडी फोर्स पर युनिट भोल्युम चाहिँ यो बडी फोर्स भयो अनि अब यसको चाहिँ अब थिकनेस चाहिँ t छ भने यहाँ मैले अब चाहिँ के भयो त अब भोल्युम के भयो त यहाँ अब यो एउटा अर्बिटरी एलिमेन्टको चाहिँ एउटा चाहिँ सानो डिफरेन्शियल एलिमेन्टको भोल्युम भयो t dx dy भयो अब टोटल बडी फोर्स के भयो त f * dv भयो अब fx * dv भयो fy * dv भयो x र y डाइरेक्सनमा भयो x y डाइरेक्सनमा मैले लिइरहेको छु जेनरली हाम्रो चाहिँ अब चाहिँ बीमहरु छ भने y डाइरेक्सन मात्रै हुन्छ ओके नि त ग्राभिटी लोडको लागि अब समेसन mz = 0 एट पोइन्ट c ले and neglecting the higher order terms we get tau yx = tau xy यो हामीले चाहिँ पाउँछौं त्यहाँ तिमीले गर्यो भने त्यही नै आउँछ दिस मिन्स के हो त स्ट्रेस टेन्सर इज सिमेट्रिक सिग्मा ij = सिग्मा ji हुन्छ जहिले पनि स्ट्रेस टेन्सर भने मैले के भन्नु छु त यहाँ स्ट्रेसको 9 वटा कम्पोनेन्ट हुन्छ 3/3 हुन्छ तीनटा प्लेनमा लाग्छ यो यहाँ हामीले हेर्यो भने अस्ति हामीले हेरेको थियौं तीनटा प्लेनमा लागिरहेको छ प्लेनको डाइरेक्सन हुन्छ र चाहिँ स्ट्रेसको आफ्नो पनि डाइरेक्सन हुन्छ त्यही भएर टेन्सर भनेको के हो त यो डाइरेक्सन ले रिप्रेजेन्ट गर्छ त्यही भएर टेन्सर भनेको भेक्टर पनि के हो त एउटा टेन्सर हो जसको चाहिँ डाइरेक्सन मात्रै हुन्छ प्लेन मात्रै चाहिँ लाग्दैन त्यसले प्लेन रिप्रेजेन्ट गर्दैन भेक्टरले खाली डाइरेक्सन रिप्रेजेन्ट गर्छ भनेपछि स्ट्रेस टेन्सरको चाहिँ के हुन्छ त टेन्सर भन्ने बित्तिकै
भेक्टर बाहेक त्यसको अर्डर बढ्ने बित्तिकै के हुन्छ त्यो प्लेन र डाइरेक्सन दुईटै चाहिँ हामीले चाहिँ भन्नुपर्छ। स्टेट टेन्सन के भन्छ सिमेट्रिक छ, मोमेन्ट समेसनले त्यो दिन्छ। अब अर्को हाम्रो चाहिँ अब स्ट्याटिक इक्विलिब्रियम इक्वेसन मैले चाहिँ समेसन एफएक्स इक्वल 0 समेसन अफ होरिजोनल फोर्स इन एक्स डाइरेक्सन 0 गरे भने यहाँ अब चाहिँ यहाँबाट हेर्यो भने यो सबैलाई चाहिँ मैले सिग्मा एक्स लाई नेगेटिभ लेखेँ, यसलाई पोजिटिभ लेखेँ। अब यसलाई मैले अब सिग्मा एक्स लाई मैले dy इन्टु dt ले चाहिँ मल्टिप्लाई गरिदियो भने चाहिँ फोर्स आयो हो कि नि त। यसलाई चाहिँ पनि dy इन्टु dt ले मल्टिप्लाई गरिदियो भने फोर्स आउँछ हैन। एक्स डाइरेक्सनको फोर्स यो भयो अनि अब यो शियर स्ट्रेस टाउ वाइ एक्स छ। अब यो टाउ एक्स वाइ भयो अब हो कि नि त, टाउ एक्स वाइ हुन्छ। अब यहाँ मैले चाहिँ वाइ एक्स वाइ लेख्नु परेन, सबै एक्स वाइ मात्रै भयो। यहाँ चाहिँ मतलब हामीले अघि नै चाहिँ मोमेन्ट समेसनले यो कुरा भनिसक्यो। भनेपछि यहाँ पनि अब चाहिँ dx इन्टु dt यसलाई गरेँ, यसलाई पनि चाहिँ dx इन्टु dt गऱ्यो भने अब चाहिँ सबै फोर्स समेसन आइगयो नि त। यसले फोर्स समेसन दिने भयो। फोर्स समेसन चाहिँ यसले चाहिँ दिन्छ। फोर्स समेसन चाहिँ अनि प्लस अनि चाहिँ बडी फोर्स एक्स डाइरेक्सनको बडी फोर्सलाई मैले पनि यहाँ पनि यसलाई प्लस गरिदिन्छु। अब एक्स डाइरेक्सनको बडी फोर्सलाई भोल्युमसँग यो त बडी फोर्स के हो त फोर्स पर युनिट भोल्युम हो। फोर्स पर युनिट भोल्युम भएको हुनाले चाहिँ त्यसलाई मैले चाहिँ भोल्युमले चाहिँ मल्टिप्लाई गरिदिन्छु। टी dx dy मल्टिप्लाई गरेर चाहिँ इक्वल टु 0 गर्दाखेरि यसले के दिन्छ त यो इक्वेसन यसले चाहिँ दिने भयो। पार्शियल सिग्मा एक्स बाई पार्शियल एक्स प्लस पार्शियल टाउ एक्स बाई पार्शियल वाइ प्लस एफएक्स इक्वल्स 0 यो दिने भयो। त्यस्तै गरेर अब म फेरि समेसन एफआई इक्वल्स 0 म गरिदिन्छु हैन। समेसन एफआई इक्वल्स 0 मैले गरेँ भने समेसन एफआई इक्वल्स 0 यो मैले पहिले लेखिसकेँ हुनाले यहाँ लेखिदिनु भयो। अब समेसन एफआई इक्वल्स 0 गर्दाखेरि अब वाइ डाइरेक्सनको फोर्स सबैलाई मैले चाहिँ वाइ डाइरेक्सन स्ट्रेस सबैलाई मैले त्यसको चाहिँ के गर्छु त अब त्यसको चाहिँ एरियाले भनेको अब जस्तो चाहिँ सिग्मा वाइ छ भने यहाँ के भयो त अब dx इन्टु टी गर्छु। dt भन्नु परेन, dx इन्टु टी सिग्मा वाइ इन्टु dx इन्टु टी माइनस भयो अनि सिग्मा वाइ प्लस पार्शियल सिग्मा पार्शियल वाइ dy इन्टु dx इन्टु टी भयो। अब त्यस्तै गरेर यो यसको आयो फेरि यो चाहिँ dy इन्टु टी भयो प्लस यसको चाहिँ माइनस dy इन्टु टी यो चाहिँ टाउ एक्स वाइ को माइनस dy इन्टु टी भयो अनि fy लाई चाहिँ इन्टु भोल्युम dx dy गरेर म चाहिँ जोड्दिएँ भने यो के आउनु भयो त अब यो आउनु भयो भने यसले पनि के दियो त पार्शियल टाउ एक्स वाइ बाइ पार्शियल एक्स प्लस पार्शियल सिग्मा वाइ बाइ पार्शियल वाइ प्लस fy इक्वल्स 0 इक्वेसन 3 यो इक्वेसन दिनु भयो। अब यहाँ चाहिँ अब यसलाई मैले लेखेँ भने द एबभ टु स्ट्याटिक इक्विलिब्रियम इक्वेसन्स 2 and 3 क्यान बी सिम्बलाइज के भयो त अब मैले चाहिँ के गर्छु त अब डेल्टा टी ट्रान्सपोज गरिदिन्छु। योभन्दा अगाडि हामीले चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनमा हामीले चाहिँ पार्शियल डेरिभेटिभको जो अपरेटरको चाहिँ एउटा म्याट्रिक्स हामीले बनाएको थियौँ नि हो कि नि त। हो त्यो म्याट्रिक्सको ट्रान्सपोजमा आउँछ यो ट्रान्सपोज त्यही म्याट्रिक्स हो। पार्शियल बाई पार्शियल एक्स 0 अनि चाहिँ 0 पार्शियल बाई पार्शियल वाइ छ अनि पार्शियल बाई पार्शियल वाइ पार्शियल बाई पार्शियल एक्स जुन छ हाम्रो त्यसकै चाहिँ ट्रान्सपोज टर्ममा चाहिँ 2D मा त्यसै ट्रान्सपोज टर्ममा चाहिँ आउँछ अनि चाहिँ इन्टु सिग्मा यो भेक्टर बस सिग्मा चाहिँ प्लस एफ इक्वल्स 0। अब यो आएपछि यो चाहिँ अब के भन्छ ट्रान्सपोज अब त्यो चाहिँ अस्तिको चाहिँ हामीले चाहिँ पार्शियल डेरिभेटिभको अपरेटरलाई चाहिँ मैले चाहिँ ट्रान्सपोज गर्दाखेरि अब के भयो त यो चाहिँ म्याट्रिक्स हुनुभयो यो सिग्मा एक्स भयो एफएक्स यही नै माथिको टर्मलाई चाहिँ म्याट्रिक्स फर्ममा चाहिँ लेख्दाखेरि यस्तो चाहिँ टर्म चाहिँ तिमीहरूले त्यहाँ देख्छौ। यो भन्ने बित्तिकै 2D हो कि 3D हो। 3D हुने बित्तिकै तिमीहरूले चाहिँ अब 3 डाइमेन्सनल प्रोब्लममा चाहिँ के भयो त अब यही नै इक्वेसन फलो हुन्छ। यही इक्वेसन फलो हुँदाखेरि चाहिँ अब 3 डाइमेन्सनको चाहिँ मैले चाहिँ अस्तिको चाहिँ इक्वेसनको मैले ट्रान्सपोज यहाँ राख्छु अनि चाहिँ सिग्मा एक्स सिग्मा वाइ सिग्मा जेड टाउ एक्स वाइ टाउ वाइ जेड टाउ जेड एक्स प्लस एफएक्स एफवाइ र एफजेड। अब चाहिँ यहाँ के आयो त बडी फोर्स इन जेड डाइरेक्सन यो आयो इक्वल्स 0 0 0 यो चाहिँ 3D मा चाहिँ यो हो। इक्वेसन चाहिँ सिम्बोलिक इक्वेसन एउटै हुन्छ हैन 3D हो कि 2D हो त्यो चाहिँ तिमीहरूले चाहिँ बुझ्नु पर्यो। 3D छ भने 3D को इक्वेसन हाल्नु पर्यो यो म्याट्रिक्स हालेर तिमीहरूले चाहिँ काम गर्नु पर्यो हैन। यो म्याट्रिक्स चाहिँ आउने भयो। अब यहाँ यो के हो त इक्विलिब्रियम इक्वेसन हो। यो इक्वेसन पनि सेटिस्फाई चाहिँ हुनु पर्यो जहिले पनि यो इक्वेसन सेटिस्फाई हुनुपर्ने हुन्छ। अब यहाँ चाहिँ अब 3D मा मैले हेरेँ भने अब इक्विलिब्रियम इक्वेसन्स चाहिँ 2D र 3D मा मैले हेरेँ भने 2 डाइमेन्सनमा 2D मा अहिले हामीले निकालेको यो थियो एक्स र वाइ डाइरेक्सन यो थियो। अब जेड डाइरेक्सनमा चाहिँ युज भएको छैन हो कि नि त। अब यो एक्स डाइरेक्सनमा पार्शियल सिग्मा एक्स बाइ पार्शियल एक्स प्लस पार्शियल टाउ एक्स पार्शियल वाइ प्लस एफ 0 छ। वाइ डाइरेक्सनमा पार्शियल टाउ एक्स बाइ पार्शियल एक्स प्लस पार्शियल सिग्मा वाइ बाइ पार्शियल वाइ प्लस एफ इक्वल्स 0 छ। थर्ड डाइरेक्सन युज छैन। अब यहाँ चाहिँ अब चाहिँ त्यसको चाहिँ सिक्वेन्समा के आउँछ त अब 3D चाहिँ अब 3 डाइमेन्सनल चाहिँ क्युब लिएर प्यारल पिपेट लिएर चाहिँ जेड डाइरेक्सन डिजेड पनि राखेर त्यसरी चाहिँ गर्दाखेरि चाहिँ धेरै चाहिँ
फोर्सलाई त्यहाँ चाहिँ इन्भल्भ गराउन धेरै हाइली चाहिँ के हुन्छ त त्यहाँ चाहिँ एरोहरू इन्भल्भ हुन्छ क्या हाइली इन्भल्भ हुँदाखेरि चाहिँ कन्फ्युजन बढी हुन्छ र चाहिँ टिडियस हुन्छ त्योभन्दा राम्रो चाहिँ के हो त भन्दा चाहिँ यसको चाहिँ एनालोगस इक्वेसन चाहिँ ठ्याक्कै लेखिदिनु जस्तै पार्सल सिग्मा पार्सल एक्स छ अनि पार्सल टो एक्स बाई पार्सल वाइ हाम्रो त स्ट्रेस टेन्सर त के हो त हाम्रो सिग्मा एक्स टो एक्स वाइ स्ट्रेस टेन्सर हाम्रो के हुन्छ त यहाँ मैले लेख्नुपर्ने एउटा सिग्मा एक्स छ म चाहिँ 9 वटा लेख्छु ल सिग्मा एक्स टो एक्स वाइ टो एक्स जेड हुन्छ अनि अर्को रोमा के हो त अब टो एक्स जेड अब यहाँ के हो त टो एक्स जेड के हो त टो एक्स जेड अब यहाँ के आयो त अब टो वाइ एक्स हुन्छ टो एक्स वाइ एक्स हुन्छ टो एक्स टो एक्स वाइ यहीँको यही अगाडि टो एक्स वाइ सिग्मा वाइ र चाहिँ टो वाइ जेड हुन्छ अनि अर्को रोमा फेरि चाहिँ अब चाहिँ के हो त टो जेड एक्स भनेको टो एक्स जेड भयो टो एक्स जेड टो वाइ जेड हो क्या टो जेड वाइ भयो टो वाइ जेड भयो र सिग्मा जेड भयो यसलाई चाहिँ अब माथिल्लो रोलाई म यताले चाहिँ के हुन्छ एक्स वाइ र जेडले चाहिँ पार्सल डेरिभेटिभ गरिदिन्छु एक्स वाइ र जेडले पार्सल डेरिभेटिभ गरिदिन्छु तलको फेरि सेकेन्ड रोलाई फेरि एक्स वाइ जेडले पार्सल डेरिभेटिभ गरिदिन्छु त्यसमा तलकोलाई फेरि एक्स वाइ जेडले गरिदियो भने एक्ज्याक्टली यही नै इक्वेसन चाहिँ 3 डाइमेन्सनमा आउँछ र त्यसरी हामीले चाहिँ 3 डाइमेन्सनमा इक्वेसन चाहिँ यसरी चाहिँ लेख्न सक्छौँ 3D सोलिड भने पनि जे भए पनि 2D मा गरेर त्यसको चाहिँ एनालोगस इक्वेसन चाहिँ लेख्यो भने भइहाल्यो त्यसरी हामीले चाहिँ लेख्छौँ अब यहाँ चाहिँ यो चाहिँ के हो त अब यो चाहिँ हाम्रो चाहिँ एफएक्स एफवाई र एफजेड चाहिँ हाम्रो के भयो त यो चाहिँ हाम्रो बडी फोर्स एफजेड भनेको यो बडी फोर्स इन जेड डाइरेक्सन यो हाम्रो के हो त इक्विलिब्रियम इक्वेसन्स हो इक्विलिब्रियम इक्वेसन्सलाई हामीले चाहिँ सिम्बोलिक फर्ममा चाहिँ एउटै भयो सिम्बोलिक फर्ममा चाहिँ यो एउटै हुन्छ र चाहिँ अब एक्सपान्डेड फर्ममा चाहिँ यो चाहिँ अब हामीले चाहिँ यसरी अब एक्सपान्डेड फर्ममा लेख्न चाहिँ अब गाह्रो हुन्छ त्यही भएर चाहिँ अब हामीले चाहिँ अब धेरै अब एक्सपान्डेड फर्ममा लेख्दाखेरि के हुन्छ त हाम्रो एक्सपान्डेड फर्ममा चाहिँ लेख्दाखेरि हाम्रो चाहिँ पेजहरू धेरै चाहिँ कन्ज्युम हुने भएको हुनाले चाहिँ धेरै चाहिँ टिडियस अलि चाहिँ बढी चाहिँ लेन्दी देखिने र चाहिँ हुने भएको हुनाले चाहिँ यो चाहिँ सिम्बोलिक फर्ममा हामीले लेख्छौँ लेखेर चाहिँ 3 डाइमेन्सन हो भनेर हामी चाहिँ गर्छौँ र चाहिँ क्यालकुलेसनहरू सबै 3 डाइमेन्सन गराएर हामी चाहिँ रिजल्ट मात्रै लेख्छौँ त्यो भएर कतिपय चाहिँ वर्कहरू हामी रिजल्ट मात्रै लेख्ने कारण त्यही भएर बुकहरूले किनभने यहाँ त यत्रो चाहिँ इक्वेसन इन्भल्भ हुन्छ अनि त्यसमा फेरि अर्कोसँग मल्टिप्लाई गरेर ठुल्ठुलो इक्वेसन इन्भल्भ भएर चाहिँ त्यो चाहिँ एडजस्ट हुन गाह्रो हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ जहिले पनि ध्यान दिनुपर्छ अब यो चाहिँ के हो त यो भयो हाम्रो इक्विलिब्रियम इक्वेसन्स हैन अब तीनटा कम्प्याटिबिलिटी बाउन्ड्री कन्डिसन्स र इक्विलिब्रियम इक्वेसन्स तीनटा कुरा चाहिँ हामीले चाहिँ अब चाहिँ गर्छौँ अर्को हाम्रो प्रब्लम छ के त भन्दाखेरि अब चाहिँ अब हामीले हेर्यो भने अस्ति हामीले चाहिँ प्लेन स्ट्रेस र प्लेन स्ट्रेन पढ्यो र स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन पनि पढ्यो प्लेन स्ट्रेस र प्लेन स्ट्रेनको काम के हो त भन्दाखेरि त्यसले चाहिँ 3D लाई 2D मा चाहिँ त्यसले चाहिँ रिड्युस गर्ने त्यो प्रब्लम चाहिँ लाई चाहिँ यदि चाहिँ एउटा डाइमेन्सनमा केही पनि छैन कुनै पनि भेरिएसन चाहिँ अब स्ट्रेसको भेरिएसन छैन जस्तै अब द्याट इज प्लेन स्ट्रेस त्यो डाइमेन्सनै हामीले चाहिँ एउटा चाहिँ थिन प्लेट मानेर गरिन्छौँ त्यस्तै गरेर एउटा चाहिँ डाइमेन्सनमा चाहिँ हाम्रो चाहिँ लोडिङ चाहिँ कन्स्ट्यान्ट छ चाहिँ सिग्निफिकेन्टली भेरी गर्दैन त्यसलाई हामीले चाहिँ प्लेन स्ट्रेन भन्छौँ हो कि नि त हो अब चाहिँ युनिट थिकनेस लिएर मात्रै युनिट लेन्थ अथवा युनिट थिकनेस लिएर हामी चाहिँ काम गर्छौँ हिमालय जस्तो चाहिँ ग्राभिटी ड्यामहरू चाहिँ अब त्यसको चाहिँ स्टेबिलिटी एनालाइसिस गर्दाखेरि चाहिँ 1 मिटरमा चाहिँ कति लोड लाग्यो त्यो लोडले तिमीले चाहिँ स्टेबिलिटी एनालाइसिस गर्थ्यौ ओभरटर्निङ इफेक्ट गर्थ्यौ अब हैन स्लाइडिङ गर्थ्यौ हैन फ्याक्टर अफ सेफ्टी अगेन्स्ट स्लाइडिङ ओभरटर्निङ त्यो गर्थ्यौ त्यो भनेको द्याट इज द प्लेन स्ट्रेन हो प्लेन स्ट्रेन कन्डिसनको चाहिँ कुराहरू हो त्यो एकछिन है हेलो नमस्कार हजुर भन्नु न हजुर भन्नु हजुर ए अब सर हजुर सरले चाहिँ अब कस्तो भन्दाखेरि अब चाहिँ थेसिसमा गर्नुपर्ने अब करेक्सनको कमेन्टहरू अब उसले अब चाहिँ गरिरहेको सँगसँगै साइड बाई साइड अब चाहिँ सरले चाहिँ भनेअनुसारले गरिरहेछ भन्ने ठिकै छ होइन सर अब हुन्छ नि अब थेसिसमा अब यो च्याप्टरहरू चाहिँ नमिलेको कुराहरू यताउता त्यो कुराहरू चाहिँ उसले मिलाएको छ ठिकै छ नत्र अब अरू माइनर कमेन्टहरू त सरले प्रेजेन्टेसनमै चाहिँ एड्रेस गर्दै नि हुन्छ हजुर हजुर सेन्टेन्सहरू चाहिँ लामो कमा दिएर राख्नु भएको छ कि मैले कमा दिएर नराख्नुहोस् भनेर
भनेको सधैँ कमा दिएर खानुहुन्छ है। अनि लामो अनि पढ्दै गयो अनि चाहिँ भुल्छ अनि चाहिँ त्यो अब त्यो भएको हुनाले अब त्यो अब त्यो थेसिसमा हजुर उसलाई इन्द्रनारायणलाई होइन हजुर हजुर हुन्छ सरले अब चाहिँ अब सरले चाहिँ अब कस्तो अब थेसिसलाई चाहिँ अझै चाहिँ मोडिफाई गर्नुपर्छ भने डाइरेक्ट इन्द्रनारायणलाई नै चाहिँ यसरी मोडिफाई गर्दै भनेर भन्नुहुन्छ कि के फरक पर्छ होइन उसलाई चाहिँ यसो गर भनेर भनिदियो भने उसले गर्छ अनि चाहिँ त्यो गरेर ल्याएपछि नि भरत सरलाई त अब अनि पछि चाहिँ अनि चाहिँ ओके छ यो चाहिँ प्रेजेन्टेसन गर्न चाहिँ अब मिल्ने छ भनेर सरले भनिदिएपछि सिधै त्यसरी गर्दाखेरि हुन्छ किनभने आखिर साइड बाई साइड विद्यार्थी हजुर हो ए भरत सरलाई पठाइदिनु भनेको त अब सरले चाहिँ अब त्यो के चाहिँ प्रेजेन्टेसन अब चाहिँ गर्नलाई ठिक छ भनेर चाहिँ छ भने ठिक छ भनेर पठाइदिने हो होइन सर अब होइन अब प्रेजेन्टेसन गर्न नमिल्ने खालको अब त्यस्तो सरलाई लाग्छ भने अब सरले त्यही हिसाबले लेखिदिने हो अब नत्र भए चाहिँ अब त्यहाँ थेसिसमा भएको अलिअलि चाहिँ च्याप्टर वाइज करेक्सनहरूलाई चाहिँ अब इन्द्रनारायणलाई नै यो करेक्सन गर भनेर चाहिँ सरले चाहिँ बोलाएर चाहिँ भन्दाखेरि उसले करेक्सन गर्छ पछि अनि भरत सरलाई ल चाहिँ ओके प्रेजेन्टेसनलाई चाहिँ ठिक छ भनेर चाहिँ भन्दैछु हुन्छ क्या सर त्यसरी अब दुई चारवटा माइनर कमेन्ट छ भने त होइन यो त चाहिँ प्रेजेन्टेसनको बेलामा मैले भन्दै पनि हुन्छ भन्ने कुराहरू उसले फेरि रिभाइज गरेर सबमिसन गर्दाखेरि हुन्छ भन्ने कुराहरू खालको कमेन्ट छ भने त्यसरी नै गर्दै हुन्छ के फरक पर्छ हो त्यो चाहिँ त्यो चाहिँ अब चाहिँ उसैलाई चाहिँ करेक्सन गर भनेर भन्दै हुन्छ कि ए करेक्सन गर भनेर भन्दै हुन्छ पर्दैन हजुर जे सरले जसरी गर्नु किनभने विद्यार्थीले चाहिँ आखिर विद्यार्थीले सरलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ करेक्सनहरू चाहिँ लिने हो सर जसरी पनि होइन सर करेक्सन लिने हो त्यो चाहिँ त्यसले खासै फरक पर्दैन ए हुन्छ जे सरले जे गर्नुभयो हुन्छ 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 हस् हेलो ल अब यो चाहिँ एक्सिसिमेट्रिक प्रब्लम जुन हामीले अब यो चाहिँ प्लेन स्ट्रेस र प्लेन स्ट्रेन प्रब्लम जुन हामी पढ्छौँ यसमा के भयो त अब एक्सिसिमेट्रिक प्रब्लम चाहिँ अब चाहिँ अर्को एउटा चाहिँ फेरि चाहिँ के अरे चाहिँ फेरि चाहिँ कन्डिसन हो अब जस्तो चाहिँ यो चाहिँ तिमीलाई थाहा छ यो चाहिँ के हो त अबाउट एन एक्सिस चाहिँ चाहिँ कुनै पनि चाहिँ बडीको चाहिँ के हो त मेटेरियल प्रोपर्टी अब लोडिङ कन्डिसन्स होइन त्यसपछि अब चाहिँ अब मेटेरियल प्रोपर्टी भयो लोडिङ कन्डिसन भयो जोमेट्री भयो बाउन्ड्री कन्डिसन्सहरू भयो यो सबै तिनटै यो सबै चिजहरू चाहिँ जोमेट्री लोडिङ्स भयो नि त बाउन्ड्री कन्डिसन्स र मेटेरियल्स सबै चाहिँ सिमेट्रिक छ एउटा कुनै उद्देश्य एक्सिस छ भने अब यसमा पनि हामीले 3 डाइमेन्सन चाहिँ एनालाइसिस गर्नु परेन यो चाहिँ यसलाई चाहिँ एक्सिसिमेट्रिक मानेर हामीले चाहिँ प्लेन प्रब्लम मानेर हामीले चाहिँ एनालाइसिस गर्छौँ अ प्रब्लम इन विच द जोमेट्री लोडिङ्स बाउन्ड्री कन्डिसन्स एन्ड मेटेरियल्स आर सिमेट्रिक विथ रेस्पेक्ट टु एन एक्सिस होइन इज रिफर टु एज द एक्सिसिमेट्रिक प्रब्लम अर एक्सिसिमेट्रिक बडी अथवा एक्सिसिमेट्रिक स्ट्रेसेस पनि भनेको हुन्छ यो कुराहरू चाहिँ अब चाहिँ एन एक्सिसिमेट्रिक प्रब्लम क्यान बी सोल्भ एज अ 2 डाइमेन्सनल इन्स्टेड अफ एज अ 3 डाइमेन्सनल हो नि त 3 डाइमेन्सनल प्रोसेप्टमा चाहिँ 2 डाइमेन्सनल चाहिँ हामीले चाहिँ गरेर सोल्भ गर्छौँ एक्सिसिमेट्रिक सोलिड क्यान बी जेनेरेटेड बाई रिभल्भिङ अ प्लानर एरिया अबाउट एन एक्सिस इन द सेम प्लेन कुनै पनि एउटा प्लानर एरिया छ एउटा प्लेन सिट छ एकदम थिन एकदम पेपर लाइक चाहिँ स्टिल प्लेट छ भने त्यसलाई हामीले चाहिँ यसरी अबाउट एन एक्सिस चाहिँ रोटेट गर्यो भने के भयो त्यो त्यसले चाहिँ सेम मेटेरियल त्यसले चाहिँ होल उसमा चाहिँ फिल गरेपछि त्यसले मानव चाहिँ त्यसले के भन्छ कि सिलिन्डर बनाउँछ स्टिलको कि चाहिँ अब चाहिँ स्टिलको चाहिँ पाइप बनाउँछ हो कि नि त भनेपछि यो सिमेट्रिक छ मेटेरियल प्रोपर्टी सिमेट्रिक भयो त्यो चाहिँ एक्सिसिमेट्रिक जोमेट्री भयो बडी भयो अब त्यसमा चाहिँ अब यो चाहिँ लोडिङ बाउन्ड्री कन्डिसन र मेटेरियल प्रोपर्टी तिनटै अब मेटेरियल प्रोपर्टी सिमेट्रिक भयो अब लोडिङ जोमेट्री र बाउन्ड्री जोमेट्री पनि सिमेट्रिक भयो मेटेरियल प्रोपर्टी पनि सिमेट्रिक भयो किन एउटै चिजलाई मैले रोटेट गरेँ अब त्यसमा लोडिङ पनि सिमेट्रिक गर्नु पर्यो र बाउन्ड्री कन्डिसन पनि सिमेट्रिक गर्नु पर्यो
दुईटा कुरालाई पनि सिमेट्रिक गरिदियो भने चाहिँ अब चाहिँ त्यहाँ चाहिँ जति पनि स्ट्रेस डेभलप हुन्छ त्यो अबाउट एन एक्सिस हो कि नि त एउटा चाहिँ त्यसको रेडियल डाइरेक्सनमा चाहिँ एउटा पॉइन्ट जति हुन्छ त्यो होल अराउन्ड द्याटमा चाहिँ के हो त त्यही नै चाहिँ स्ट्रेसहरु चाहिँ त्यही नै हुन्छ एक्सिसिमेट्रिक भयो अब एक्सिसिमेट्रिक सोलिड क्यान बी जेनेरेटेड बाइ अब यो भइहाल्यो एज एन एक्जाम्पल कन्सिडर थिक ओपन इन्डेड सिलिन्डर विथ एन इन्टरनल प्रेसर एउटा चाहिँ सिलिन्डर मैले कन्सिडर गरेँ भने यसलाई मैले सिलिन्डर एउटा कन्सिडर गरेँ यो एउटा सिलिन्डर छ हो कि नि त यहाँ के छ त यहाँ यो चाहिँ स्टिलको सिलिन्डर होला मेटलको सिलिन्डर हो एउटै मेटल प्रोपर्टी छ आइसोटोपिक मेटल छ एउटै मेटल प्रोपर्टी छ यो के हो त अब यो चाहिँ एक्सिस अफ सिमेट्री हो सिलिन्डर यो 3D प्रोग्राम छ अब मैले चाहिँ यहाँ चाहिँ के हो त अब चाहिँ सबै चिज सिमेट्रिक छ भने अब चाहिँ 2D प्रोग्राम चाहिँ मैले चाहिँ गरेको यो पार्ट मात्रै मैले चाहिँ अब एउटा कन्सिडर गरेँ भने अब योबाट अब यसलाई मैले चाहिँ यो के भयो त अब एक्सिसिमेट्रीमा तीनटा चाहिँ कोअर्डिनेट हुन्छ एउटा के त रेडियल हुन्छ हैन एक्सियल हुन्छ र अर्को चाहिँ के हुन्छ सर्कमफरेन्शियल हुन्छ अब जब यो तीनटा चाँडै कुराहरु चाहिँ ज्योमेट्री मेटल प्रोपर्टी हो कि त इलास्टिक प्रोपर्टी अब त्यसपछि चाहिँ के रे चाहिँ लोडिङ बाउन्ड्री कन्डिसन सिमेट्रिक छ भने यो चाहिँ सर्कमफरेन्शियल डाइरेक्सनमा चाहिँ केही पनि चाहिँ भेरिएसन आउँदैन केही पनि हुँदैन सर्कमफरेन्शियल डाइरेक्सनमा केही पनि हुँदैन त्यो चाहिँ के हुन्छ यो चाहिँ यो सर्कुलर पाइप छ भने सिलिन्डर छ पाइप छ भने के हुन्छ सर्कुलरै भएर चाहिँ यदि चाहिँ डिफर्म भयो भने सर्कुलरै सेपमा डिफर्म हुन्छ यदि चाहिँ कन्ट्र्याक्सन के चाहिँ एक्सपान्सन भयो भने सर्कुलर सेपमै एक्सपान्सन हुन्छ कन्ट्र्याक्सन भने सर्कुलर सेपमै कन्ट्र्याक्सन हुन्छ किन त थीटा डाइरेक्सनमा चाहिँ टेन्जेन्शियल डाइरेक्सनमा हाम्रो के त सर्कमफरेन्शियल डाइरेक्सनमा हाम्रो कुनै पनि के छैन त के चाहिँ भेरिएसन छैन अब भेरिएसन भएपछि के भयो त यो चाहिँ डिस्टोर्ट भएर इलिप्स हुँदैन केही पनि हुँदैन हो नि त हो यो चाहिँ के भयो त एक्सिसिमेट्रिक प्रोब्लम हो यसभन्दा सिम्पलेस्ट केस भयो तर जति पनि हाम्रो चाहिँ पेनिस्टक पाइप हो त्यसबाट एकदम थिक मोटो बनाउने कारण के हो त यो चाहिँ त्यसमा चाहिँ भेरिएसन नआओस् भनेर चाहिँ एकदम थिक मोटो बनाएर हुन्छ अब यहाँ चाहिँ के भयो त अब एक्सिसिमेट्रिकमा चाहिँ अब के भयो त यो चाहिँ रेडियल डाइरेक्सन यो भयो यो रेडियल डाइरेक्सनमा यो पोइन्टमा जति स्ट्रेस छ यसको अराउन्डमा यहाँ चाहिँ त्यहाँ पनि त्यति नै स्ट्रेस हो त्यति नै हुन्छ किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब सर्कमफरेन्शियल डाइरेक्सनमा चाहिँ त्यसको डेरिभेटिभहरु स्ट्रेस के चाहिँ डिस्प्लेसमेन्ट डेरिभेटिभ के पनि हुँदैन अब यहाँ मैले के गरेँ त अब रेडियल डाइरेक्सनलाई मैले x मान्छु अब चाहिँ एक्सियल डाइरेक्सनलाई मैले चाहिँ y मानिदिन्छु फाइनाइट एलिमेन्टमा चाहिँ अब r र z भनेर मान्न परेन x र y थीटा डाइरेक्सनमा केही पनि हुँदैन खाली हुन्छ हुप स्ट्रेस र हुप स्ट्रेन मात्रै हुन्छ जुन चाहिँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ त्यति मलाई थाहा छ भनेपछि के भयो त यो अब 3D चाहिँ के भयो त 2D मा कन्भर्ट भयो 2D मा कन्भर्ट भयो अब यहाँ हेर्नु मैले युनिट हाइटको चाहिँ यसको हाइट मैले अर्बिटेट भनेर युनिट हाइट लिइरहेको छु यो युनिट हाइटको मैले चाहिँ लिएँ भने अब यसलाई मैले यो चाहिँ अब यहाँ यो 6 इन्च छ यहाँबाट यहाँ चाहिँ 10 इन्च छ भने अब मैले के गर्छु त यहाँबाट यो पोइन्टबाट यसलाई चाहिँ यसरी घुमाइदिएँ भने के आयो त यसले चाहिँ युनिट हाइटको चाहिँ सिलिन्डर बनायो त सिलिन्डर बनाउँछ हो यो के भयो त एक्सिसिमेट्रिक भयो यहाँ चाहिँ अब चाहिँ हामीले चाहिँ सबै यो 3D यो सिलिन्डर लिएर चाहिँ यो चाहिँ पाइप लिएर गर्नु परेन हैन यो पाइप लिनु परेन हामीले अब के हो त कन्भेनिएन्ट कोअर्डिनेट्स फर एक्सिसिमेट्रिक ज्योमेट्री आर रेडियल आर सर्कमफरेन्शियल थीटा एन्ड एक्सियल जेड भयो हो कि नि त यो चाहिँ रेडियल छ एउटा सर्कमफरेन्शियल थीटा छ र चाहिँ अरु के त एक्सियल छ भने ज्योमेट्री इलास्टिक प्रोपर्टिज लोड्स एन्ड बाउन्ड्री conditions are all symmetric about an axis, say z axis. Okay, nothing varies in circumferential theta direction. Theta direction keep on vary garदैन and the material points have only the displacement components in radial r and z direction. R र z direction मा मात्र displacement component हुन्छ. theta direction gamma r theta हुँदैन gamma z theta हुँदैन shear strain किन त distortion आउँदैन नि त त्यसले त त्यो त gamma r theta र gamma z theta भनेको त gamma r theta भनेको के हो त gamma r theta भनेको shear strain normal to the के हो त normal to the r direction and in the tangential direction त्यो डाइरेक्सनमा चाहिँ त्यसको भेरिएसन चाहिँ छ भने त्यसले त सर्कललाई चाहिँ त्यसले डिस्टोर्ट गर्दै त्यसले के बनाउँछ अर्कै सेप त्यसले बनाइन्छ हाम्रो त सर्कलै चाहिन्छ हो कि एक्सिसिमेट्रिकमा भनेपछि अब के हो त गामा z थीटा पनि हुँदैन गामा r थीटा हुँदैन हो कि नि त यसले चाहिँ के डिस्टोर्सन चाहिँ क्रिएट गर्छ त्यही भएर त्यो चीजहरु चाहिँ हुँदैन जस्तै गरी यहाँ चाहिँ अब मैले यहाँ चाहिँ अब यो बुकको चाहिँ मैले गरिरहेको छु यहाँ हेर्यो भने के भयो त यो यहाँ हेरे यो जेड भनेको चाहिँ जेड डाइरेक्सनको चाहिँ मैले डिस्प्लेसमेन्टलाई डब्ल्यू मानिरहेको छु अब चाहिँ आर रेडियल डाइरेक्सन डिस्प्लेसमेन्ट यू मानिरहेको छु र चाहिँ थीटा डाइरेक्सन डिस्प्लेसमेन्ट मैले भी मानिरहेको छु
हैन थीटा डाइरेक्सनमा यसरी चाहिँ यहाँ गरे थीटा डाइरेक्सनमा यसको डेरिभेटिभ चाहिँ पार्शियल बाइ पार्शियल थीटा केही पनि हुँदैन हो नि त र पार्शियल थीटा बाइ यो थीटा पनि थीटा एक्जिस्टै गर्दैन थीटा थीटा डाइरेक्सनमा चाहिँ के भन्छ डिस्प्लेसमेन्टहरु एक्जिस्टै गर्दैन हैन अब यहाँ चाहिँ के भयो त अब खाली चाहिँ यो हुप डाइरेक्सनमा मात्रै गर्छ सिग्मा थीटा र एप्सिलन थीटा मात्रै हुन्छ हुप स्ट्रेस र हुप स्ट्रेनले चाहिँ के गर्छ त्यसलाई खाली चाहिँ तन्काउने र खुम्चाउने मात्रै चाहिँ सर्कुलर डाइरेक्सन तन्काउने र खुम्चाउने काम गर्छ हो यो चाहिँ के भयो त एक्सिमेट्रिक सोलिड भयो यसलाई अब यो के भयो त थीटा डाइरेक्सन के पनि नहुने भएपछि अब यहाँ चाहिँ हेर्यो भने यो चाहिँ के भयो त अब यो फाइनाइट एलिमेन्ट हामीले गर्दाखेरि चाहिँ के भयो त अब यो एलिमेन्ट एउटा भयो यो एलिमेन्ट एउटा भयो यदि चाहिँ यो एनाइसोट्रोपिक छ यसरी चाहिँ फाइबर चाहिँ यसरी गइरहेछ फाइबर यसरी गइरहेछ एनाइसोट्रोपिक छ भने यहाँ पनि कन्सिडर गर्नु पर्यो यहाँ पनि हो कि नि त अब यो एलिमेन्ट 1 2 3 4 यो नोड भयो अब यति मात्रै गरे भयो अब जेडलाई मैले चाहिँ यो चाहिँ जेड डाइरेक्सन भयो यो एक्सिस अफ सिमेट्री भयो यो चाहिँ के भयो त आर डाइरेक्सन यु भयो अब आर लाई चाहिँ अब तिमीले फाइनाइट एलिमेन्ट सफ्टवेयरमा एनालिसिस गर्यो भने आर के हुन्छ त अब आर लाई चाहिँ एक्स माने भयो अब चाहिँ के भयो त जेड लाई चाहिँ वाइ माने भयो एक्स र वाइ मानेर चाहिँ काम गर्छ अब यदि चाहिँ प्रोब्लम चाहिँ एक्सिस सिमेट्रिक भनेर लेखिदिने बित्तिकै प्रोब्लम चाहिँ एक्सिस सिमेट्रिक भनेर लेखिदिने बित्तिकै एक्स र वाइ मानेर काम गर्छ अब यहाँ द एक्सिस क्यान बी लेबल्ड एज एक्स एन्ड वाइ एक्स र वाइ मानेर चाहिँ rather than r and z भयो हो नि त अब एक्सिमेट्रिक सोलिड्स क्यान बी मेस्ड बाइ एलिमेन्ट्स अफ रेक्टेंगुलर अर ट्रायंगुलर क्रस सेक्सन्स अब चाहिँ हामीले के हो त अब 3D बाट चाहिँ के भयो त अब 2D मा चाहिँ कन्भर्ट भयो हो नि त 3D बाट 2D मा कन्भर्ट भयो अब चाहिँ प्रब्लम अब के भयो त अब हाम्रो प्लेन एलिमेन्ट लिएर हामीले चाहिँ एनालाइसिस गर्न सक्छौं फाइनाइट एलिमेन्ट एनालाइसिस अब प्लेन एलिमेन्ट के हो त रेक्टेंगुलर एलिमेन्ट भयो र ट्रायंगुलर एलिमेन्ट क्रस सेक्सन्स भयो रेक्टेंगुलर ट्रायंगुलर क्रस सेक्सन्स हामीले लिएर चाहिँ एलिमेन्ट लिएर चाहिँ हामी चाहिँ गर्न सक्छौं हो नि त अब प्लेन एलिमेन्ट लियो भने भयो अब 3D मेश अब टेन्जेन्शियल डाइरेक्सनमा चाहिँ सर्कमफरेन्शियल डाइरेक्सनमा चाहिँ हामीले मेसिङ गर्न पर्दैन सर्कमफरेन्शियल डाइरेक्सनमा हामीले मेसिङ गर्न परेन हो नि त खाली चाहिँ 2 डाइमेन्सनमा मात्रै अब चाहिँ के चाहिँ प्लेन एलिमेन्ट मात्रै बनाएर हामीले मेसिङ अब गर्न आर र जेड डाइरेक्सनमा मात्रै हामी मेसिङ गर्छौं यसरी कि रेक्टेंगल कि चाहिँ अब रेक्टेंगुलर एलिमेन्ट गर्छौं कि चाहिँ क्वाड्रिलेटरल एलिमेन्ट गर्छौं कि चाहिँ ट्रायंगुलर एलिमेन्ट गर्छौं ओके त्यो गर्छ के हो त अब 3 डाइमेन्सन प्रब्लम चाहिँ 2 डाइमेन्सन हुनु पर्यो एक्जाम्पल त्यो गर्दा के हो त कम्प्युटेसन चाहिँ डोमेन चाहिँ धेरै घट्ने भयो हो नि त अब चाहिँ एक्जाम्पलमा के हो त होस नोजल भयो लाइट बल्बमा तिमीले हेर्यो भने जुन लाइट बल्ब छ त्यसमा के हुन्छ भित्र फिलामेन्ट हुन्छ फिलामेन्ट पनि के हुन्छ एक्ज्याक्टली चाहिँ त्यो बल्बको चाहिँ होल्डरसँग चाहिँ एक्सिमेट्रिक भएर गएको हुन्छ त्यसरी चाहिँ त्यसको चाहिँ बाहिरको चाहिँ ग्लास पनि त्यसैले चाहिँ सिमेट्रिक हुन्छ त्यो चाहिँ के रे चाहिँ फिलामेन्ट पनि त्यसैले सबैतिर चाहिँ एउटै इन्टेन्सिटीको चाहिँ लाइट चाहिँ आउनु पर्ने हुन्छ हैन अब अर्को थिक एन्ड थिन वाल सिलिन्ड्रिकल प्रेसर भेसल्स पनि एउटा चाहिँ के भयो त एक्सिमेट्रिक प्रब्लम भयो अब अरु पनि कुराहरु जस्तो चाहिँ अब चाहिँ हाम्रो चाहिँ अब कोलममा चाहिँ के भयो त अब यदि चाहिँ भाइब्रेसन्स छ बक्लिङ छ भने चाहिँ के भयो त अब त्यो चाहिँ त्यस्तो भाइब्रेसन र बक्लिङ भयो भने त्यो सिमेट्रिक हुँदैन अब चाहिँ सबै कन्डिसन चाहिँ एक्सिमेट्रिक भए पनि यदि भाइब्रेसन छ बक्लिङ भयो भने त्यो कन्डिसन चाहिँ त्यसले चाहिँ एक्सिमेट्रिक कन्डिसनले त्यसले भायोलेट गर्छ कन्डिसन चाहिँ एक्सिमेट्रिक हुँदैन त्यसरी हामीले चाहिँ बुझ्नु पर्यो अब एक्सिमेट्रिकमा पनि हामीले चाहिँ अब यहाँ हेर्यो भने यो चाहिँ के भयो त जेड एक्सिस यो भयो अब चाहिँ आर एक्सिस चाहिँ यो चाहिँ के भयो त यो चाहिँ टेन्जेन्शियल डाइरेक्सन यो थीटा डाइरेक्सन यो भयो यो थीटा डाइरेक्सनमा भी भयो यो आर डाइरेक्सनमा चाहिँ रेडियल डाइरेक्सनमा चाहिँ यु भयो यो अब यो चाहिँ एक्सियल डाइरेक्सनमा चाहिँ डब्ल्यू छ डिस्प्लेसमेन्ट रेडियल डाइरेक्सन डिस्प्लेसमेन्ट चाहिँ यु छ र चाहिँ सर्कमफरेन्शियल डाइरेक्सनको डिस्प्लेसमेन्ट चाहिँ भी छ अब यहाँ हेर्यो भने के हुन्छ यो सिग्मा थीटा चाहिँ हुप स्ट्रेस चाहिँ हुन्छ हामी चाहिँ हुप स्ट्रेन हुन्छ नि जब चाहिँ एक्सपान्सन हुन्छ कन्ट्र्याक्सन हुन्छ हुप स्ट्रेन चाहिँ आउँछ हो नि त हुप स्ट्रेन चाहिँ हुन्छ अब टाउ थीटा एक्स के हुन्छ त अब टाउ थीटा एक्स चाहिँ अब चाहिँ हाम्रो चाहिँ 0 हुन्छ अब टाउ थीटा एक्स हुँदैन किन त भन्दाखेरि टाउ थीटा एक्स आउने बित्तिकै यहाँ चाहिँ डिस्टोर्सन आउँछ शेपमा डिस्टोर्सन आउँछ सर्कुलर शेपमा अब चाहिँ गामा आर थीटा पनि टाउ आर थीटा पनि 0 हुन्छ किन त भन्दाखेरि चाहिँ यदि चाहिँ बडी चाहिँ यदि चाहिँ आइसोट्रोपिक छ भने के हुन्छ टाउ गामा थीटा जेड चाहिँ 0 भएपछि यो पनि 0 हुन्छ हो नि त अब चाहिँ गामा आर थीटा 0 भयो भने यो टाउ आर थीटा पनि 0 हुन्छ यदि आइसोट्रोपिक मेटेरियलमा हैन अब टाउ जेड आर चाहिँ हाम्रो चाहिँ एक्जिस्ट गर्छ टाउ जेड आर चाहिँ एक्जिस्ट गर्छ सिग्मा जेड चाहिँ एक्जिस्ट गर्छ
अनि सिग्मा आर चाहिँ एक्जिस्ट गर्छ, सिग्मा थीटा एक्जिस्ट गर्छ। यदि चाहिँ अब यो टाउ थीटा एक्स र टाउ आर थीटा चाहिँ एक्जिस्ट गर्दैन आइसोटोपिक मेटेरियलमा। किन त भन्दाखेरि चाहिँ अब चाहिँ एक्सिमेट्रिक प्रोब्लममा चाहिँ गामा थीटा जेड र गामा आर थीटा चाहिँ 0 हुन्छ। एक्सिमेट्रिकमा गामा थीटा जेड र गामा आर थीटा चाहिँ 0 हुने भएको हुनाले यसले चाहिँ यदि यो पनि चाहिँ 0 गर्छ। किन त हामीले चाहिँ आइसोटोपिक मेटेरियल प्रयोग गरिरहेका छौँ, मेटेरियल बडी प्रयोग गरिरहेका छौँ, यो 0 हुन्छ। गामा जेड र गामा आर थीटा किन 0 हुन्छ रे सर? गामा जेड थीटा र गामा आर थीटा 0 किन हुन्छ अरे? एक्सिमेट्रिक प्रोब्लम हो नि त। त्यहाँ त त्यो त गामा जेड थीटा भनेको त के हो त, थीटा डाइरेक्सनमा त्यसको त डिफर्मेसन हो नि त, हो कि नि त। गामा अब गामा जेड थीटा भनेको के हो? गामा जेड थीटा भनेको पार्शियल भी बाई पार्शियल डब्लु बाई पार्शियल के हो त, पार्शियल डब्लु बाई पार्शियल के हो त, यो पार्शियल डब्लु बाई पार्शियल थीटा प्लस पार्शियल भी बाई पार्शियल जेड हो कि नि त। पार्शियल भी बाई पार्शियल जेड हुन्छ। अब पार्शियल यहाँ के भी त हाम्रो हुँदैन नि, यो त यो थीटा डाइरेक्सनमा भी हुँदैन, त्यो पार्शियल भी बाई पार्शियल जेड पनि हुँदैन। अर्को चाहिँ हाम्रो चाहिँ अब फेरि हाम्रो चाहिँ अब हाम्रो डब्लु त छ, तर चाहिँ त्यसको चाहिँ ग्रेडियन्ट चाहिँ त्यसको चाहिँ डेरिभेटिभ चाहिँ जेड थीटा डाइरेक्सनमा हुँदैन, आफै 0 भयो, हो कि नि त। किन हुनु भएन नि त, त्यो त डिस्टोर्सन आउँछ नि, त्यहाँ डिस्टोर्सन आउँछ। जस्तो यो चाहिँ अब गामा आर थीटा भनेको के हो त, गामा आर थीटा भनेको पार्शियल यु बाई पार्शियल थीटा प्लस पार्शियल के हो, अब पार्शियल भी बाई पार्शियल आर, हो कि नि त। अब भी हाम्रो छैन, थीटा डाइरेक्सनमा भी हाम्रो हुँदैन, पार्शियल भी बाई पार्शियल आर छैन। अर्को चाहिँ अब के हो त, पार्शियल यु बाई पार्शियल थीटा पनि हुँदैन, किन भन्दाखेरि चाहिँ त्यसको चाहिँ रेट चाहिँ विथ रेस्पेक्ट टु चाहिँ थीटा डाइरेक्सन चाहिँ हुँदैन। कुनै पनि चाहिँ उसको चाहिँ यु र चाहिँ डब्लु को रेट चाहिँ थीटा डाइरेक्सनमा केही हुँदैन भने 0, यो दुइटै 0 हुने भयो हैन। त्यसले यो दुइटाले त हाम्रो चाहिँ रेडियल डाइरेक्सनमा चाहिँ डिस्टोर्सन ल्याउने पनि त, सेपलाई डिस्टोर्सन ल्याउँछ नि त। सर्कुलर सेपलाई यसले डिस्टोर्ट गर्छ, तिमीले हेर्यो भने सर्कुलर सेपलाई चाहिँ क्रस सेक्सनलाई डिस्टोर्ट गर्ने चीज चाहिँ यही दुइटा हो। यो चाहिँ 0 हुनु पर्यो नि, एक्सिमेट्रिक हुनु, यो 0 हुनु पर्यो हो। यो 0 भयो भने यदि मेटेरियल आइसोटोपिक छ भने के हुन्छ त, अब यसले यो मात्रै डेभलप क्रिएट गर्छ, यसले यो मात्रै क्रिएट गर्ने भयो हुनाले यो दुईटै पनि चीजहरु चाहिँ 0 हुन्छ, हो कि नि? ओके सर, हो कि न? त्यसै भने भयो। अब यहाँ मैले चाहिँ यही अब चाहिँ हेरे भने हाम्रो चाहिँ अस्ति हाम्रो स्ट्रेस डिस्प्लेसमेन्ट रिलेसन जुन छ, स्ट्रेस डिस्प्लेसमेन्ट रिलेसनलाई मैले चाहिँ अब सरी स्ट्रेस स्ट्रेन रिलेसनलाई मैले चाहिँ अब चाहिँ हेरे भने हाम्रो यहाँ के छ त, सिग्मा एक्स सिग्मा वाई सिग्मा जेड अनि टाउ एक्स वाई टाउ वाई जेड के अरे टाउ एक्स वाई टाउ वाई जेड टाउ जेड एक्स थियो, हो कि नि त? टाउ जेड एक्स थियो। मैले सिग्मा वाईलाई म के गर्छु त, अब थीटा डाइरेक्सन मानिदिन्छु। सिग्मा वाईलाई मैले थीटा डाइरेक्सन मानिदिन्छु, हो कि नि त? अब भनेपछि यहाँ के हो त, अब सिग्मा एक्सलाई मैले चाहिँ आर डाइरेक्सन मान्छु, जेडलाई चाहिँ जेड भइहाल्यो। भनेपछि के हो त, सिग्मा आर सिग्मा थीटा सिग्मा जेड अनि चाहिँ अब चाहिँ टाउ एक्स वाई भनेको के हो त, अब टाउ एक्स वाई भनेको टाउ चाहिँ आर थीटा हुन्छ, त्यो हुँदैन, हो कि नि त? अब चाहिँ अनि चाहिँ टाउ वाई जेड भनेको के हो त, अब टाउ वाई जेड भनेको टाउ थीटा जेड हुन्छ, त्यो पनि हुँदैन। र चाहिँ टाउ अरु के हो त, अब टाउ जेड आर हुन्छ, टाउ जेड आर भनेको टाउ आर जेड भयो, टाउ जेड आर चाहिँ हुन्छ, एक्जिस्ट गर्छ। भनेपछि अब सिग्मा यति मात्रै एक्जिस्ट गर्छ। अब यही त्यही रिलेसनलाई मैले हेरेँ भने यहाँ पनि एप्सिलोन एक्स एप्सिलोन आर एप्सिलोन थीटा एप्सिलोन जेड र गामा जेड आर चाहिँ एक्जिस्ट गर्छ। भनेपछि त्यसको चाहिँ के भयो त, अब टाउ यहाँ के छैन त, यहाँ गामा आर थीटा छैन, गामा थीटा जेड छैन, दुईटा कुरा छैन। नहुने बित्तिकै त्यसको करेस्पोन्डिङ यहाँ पनि हुँदैन। त्यही रिलेसनलाई मैले एक्स वाई जेडलाई मैले एक्सलाई मैले चाहिँ आर माने, वाईलाई मैले थीटा माने, जेडलाई चाहिँ एक्जेलै माने। यसरी गर्दाखेरि चाहिँ अब आइसोटोपिक बडीमा के भयो त, अब यो चाहिँ हाम्रो चाहिँ रिलेसन अहिले मैले भनिसकेँ हैन, फर एक्सिमेट्रिक प्रोब्लम। अब टाउ जेड थीटा र टाउ अब आर थीटा चाहिँ 0 हुने भयो, किन यो माथिको 0 भएपछि। अब हाम्रो चाहिँ हुप स्ट्रेन यो एप्सिलोन थीटा के हुन्छ, जहिले हुन्छ कन्स्ट्यान्ट हुन्छ। जति चाहिँ रेडियल डिस्प्लेसमेन्ट जति छ त्यही अनुसारले चाहिँ हुप स्ट्रेन चाहिँ हुन्छ। के भन्दा हुप स्ट्रेन भनेको के हो त भन्दाखेरि चाहिँ यो के हो त, चेन्ज इन सर्कमफरेन्स डिभाइड बाई पर युनिट ओजन सर्कमफरेन्स भयो। भने 2 पाई आर प्लस यू 2 पाई आर प्लस यू, यो यू छ भने 2 पाई आर प्लस यू यो भयो, माइनस 2 पाई आर डिभाइड बाई 2 पाई आर गर्यो भने यू बाई आर। जहिले पनि यो कन्स्ट्यान्ट हुन्छ, यू बाई आर हुन्छ।
हुप स्ट्रेन जहिले पनि चाहिँ यु कति छ त्यसमा मात्रै डिपेन्ड गर्छ u/r। यसो हुप स्ट्रेन चाहिँ कहिले पनि चाहिँ थीटा डाइरेक्सनको चाहिँ v मा डिपेन्ड गर्दैन, v नै हुँदै हुँदैन, एक्जिस्टै गर्दैन। u/r यो अब हुप स्ट्रेन। हुप स्ट्रेन भएपछि अब चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन्स के भयो त अब फर एक्सिमेट्रिक प्रोब्लममा चाहिँ अब यहाँ मैले चाहिँ एप्सिलन r, एप्सिलन थीटा, एप्सिलन z अनि गामा rz गरे भने एप्सिलन r भने के हो त पार्शियल u/पार्शियल r भयो, अनि चाहिँ यो 0 भइहाल्यो। अब एप्सिलन थीटा भने के हो त u/r भयो, 1/r 0 यसरी लेख्छौँ u/r यो भयो। अनि एप्सिलन z भने के हो त पार्शियल w/पार्शियल z भयो, पार्शियल w/पार्शियल z। अब गामा zr भने के हो त पार्शियल u/पार्शियल z प्लस पार्शियल w/पार्शियल r। यो पनि के भयो त u र w मात्रै आउँछ। अब चाहिँ v चाहिँ सर्कमफेरेन्शियल डाइरेक्सनको डिस्प्लेसमेन्टले चाहिँ कुनै पनि चाहिँ त्यहाँ एक्जिस्ट हुँदैन, त्यही भएर चाहिँ v यहाँ हुँदैन भनेपछि डेल्टा इक्वल्स u/w where epsilon theta is the circumferential strain and is defined as the ratio of change in circumference to the original circumference। यो चाहिँ हामीले चाहिँ अब चाहिँ के हो त एक्सिसिमेट्रिक प्रोब्लमको चाहिँ के हो त यहाँसम्म चाहिँ हाम्रो चाहिँ एक्सिसिमेट्रिक प्रोब्लम चाहिँ यो हो। भने हाम्रो चाहिँ टोर्सन आउने केसमा के हाम्रो एक्सिसिमेट्रिक लगाउन मिलेन हैन, जस्तै कुलुममा टोर्सन आइराखेछ भने अब अनसिमेट्रिक अब टोर्सन आयो भने मिलेन नि, अनसिमेट्रिक मिल्दैन। टोर्सनमा पनि एक्सिसिमेट्रिक त अब टोर्सनमा चाहिँ हाम्रो चाहिँ अब एउटै अबाउट एन एक्सिस चाहिँ त्यहीबाट एक्सिस त्यो टोर्सन चाहिँ थ्रु आउट द लेन्थ बीमको लेन्थमा चाहिँ त्यो चाहिँ सिमेट्रिक छ भने त अब चाहिँ त्यो चाहिँ कन्स्टेन्ट छ भने एसिमेट्रिक भयो। टोर्सन त लाग्छ नि, त्यो चाहिँ अनसिमेट्रिक किसिमको पो लाग्नु भयो नि त। अब जस्तो अहिले भने नि भाइब्रेसन मोड चाहिँ यदि अर्थक्वेक आउँछ, अर्थक्वेक आयो भाइब्रेसन भयो बक्लिङ भयो, दे आर नट एक्सिसिमेट्रिक, त्यसले चाहिँ सिमेट्रिक प्रोपर्टीलाई त्यसले चाहिँ भ्यालिड गरिदिन्छ। तर टोर्सन त एउटा कुनै सर्कुलर स्याफ्ट छ भने एउटा कुनै सर्कुलर स्याफ्टमा चाहिँ अब चाहिँ स्टिलको स्याफ्ट छ हो नि त, अर्को एन्ड चाहिँ फिक्स छ। अब टर्क चाहिँ अब चाहिँ के भयो त कन्स्ट्यान्ट टर्क चाहिँ त्यो होल लेन्थमा चाहिँ कन्स्ट्यान्ट टर्क लागिरहेछ भने त के भयो त एक्सिमेट्रिक भयो नि त। तर हाम्रो बिमहरुमा त अब रेक्टेंगुलर बिममा त भएन नि, त्यो त हाम्रो चाहिँ सर्कुलर त्यो त मेटेरियल सिमेट्रिक छैन नि, बिम हो नि त हो कि हैन। अब सिमेट्रिक हुँदैन, एसिमेट्रिक मान्न मिल्दैन त्यस्तो केसहरुमा। एक्ज्याक्टली चाहिँ रोटेट गर्दाखेरि त्यही चीज आउनु पर्यो। एक्ज्याक्टली जुन हामीले चाहिँ अहिले भने नि यसलाई मैले रोटेट गर्दाखेरि यसलाई चाहिँ अब यहाँ मैले चाहिँ यसलाई मैले चाहिँ रोटेट गर्ने भने यसलाई मैले अहिले चाहिँ 1 इन्च थिकनेस यो थिकनेस मैले यहाँदेखि यहाँसम्म हाइटलाई मैले 1 इन्च लिइरहेको छु ल, 1 इन्चको हाइट मैले लिइरहेको छु, लिएर चाहिँ एक्ज्याक्टली यसलाई मैले चाहिँ यो यहाँबाट चाहिँ सरर घुमाएँ मेटेरियल फिल गरिदिएँ भने हो कि नि त एक्सिमेट्रिक भएको भयो नि त। एक्सिमेट्रिक भयो, ज्योमेट्री एक्सिमेट्रिक भयो हो, त्यो चाहिँ भयो एक्सिमेट्रिक। त्यसमा अब चाहिँ के भयो त एक्सिमेट्रिक स्ट्रेस हुनलाई त्यो त खालि ज्योमेट्री मात्रै एक्सिमेट्रिक भयो, स्ट्रेस हुनलाई के गर्छ अब एक्सिमेट्रिक स्ट्रेस हुनलाई लोडिङ पनि सिमेट्रिक हुनु पर्यो, त्यही हो लोडिङ पनि सिमेट्रिक हुनु पर्यो। मेटेरियल प्रोपर्टी त सिमेट्रिक भइहाल्यो, ज्योमेट्री सिमेट्रिक त भयो, तर मेटेरियल प्रोपर्टी सिमेट्रिक यदि चाहिँ मेटेरियल चाहिँ आइसोटोपिक छ भने सिमेट्रिक भयो, एनाइसोटोपिक छ भने त मतलब भयो फेरि फरक हुँदै जान्छ हैन। अब चाहिँ ज्योमेट्री सिमेट्रिक लोडिङ पनि सिमेट्रिक भयो, मेटेरियल प्रोपर्टी सिमेट्रिक भयो, बाउन्ड्री कन्डिसन पनि सिमेट्रिक हुनु पर्यो। अब यहाँ ल्याएर मात्रै सपोर्ट टेकाइदिएर भएन नि त, सपोर्ट पनि एक्ज्याक्टली सबैतिर एउटै किसिमले चाहिँ सपोर्ट चाहिँ एउटै सपोर्ट सिस्टम हुनु पर्यो नि, त्यसरी मात्रै एक्सिमेट्रिक हुन्छ। सर एक्जियली लोडेड कोलम एक्सिसिमेट्रिक नै हुन्छ सर? एक्जियली लोडेड कोलम त सुरुमा त अब एक्सिमेट्रिक भइहाल्छ नि, हुन्छ नि बक्लिङ नभएसम्म दैट इज एक्सिमेट्रिक। अनि स्क्वायर कोलम हुन्छ र सर? सर्कुलर कोलम भएन हुन्छ, सर्कुलर कोलम मात्रै हो, चाहिँ स्क्वायर कोलम त हुँदैन। स्क्वायर कोलम हुँदैन है सर? सर्कुलर कोलम त भन्ने भयो, अब स्क्वायर कोलम त कुरै आएन के, पहिला सुरु ज्योमेट्री सिमेट्रिक हुनु पर्यो नि त। ज्योमेट्री सिमेट्रिक नभएसम्म त हामी एक्सिमेट्रिक कुरै गर्दैनौँ। फर्स्ट ज्योमेट्री चाहिँ यसरी घुमाउँदाखेरि चाहिँ जुन अहिले हामीले चाहिँ यो त बडी अफ रिभोल्युसन हो नि त हो कि। एउटा बडीलाई हामीले रिभोल्भ गर्दाखेरि एउटा प्लानर एरियालाई चाहिँ रोटेट गर्दाखेरि त्यसले चाहिँ प्लानर एरियाले थिन चाहिँ त्यो एउटा चाहिँ पेपर लाइक चाहिँ मेटेरियल चाहिँ मैले रोटेट गर्दाखेरि रेक्टेंगुलर प्लेट चाहिँ रोटेट गर्दाखेरि त्यसले के सिलिन्डर बनाउँछ, त्यसले फिल हुँदै गयो, त्यो सिलिन्डर बनाएको भयो नि त, सिलिन्डर बनाउँछ त्यसले। त्यो सिलिन्डर चाहिँ के भयो त अब त्यो सिलिन्डर चाहिँ अब चाहिँ के अरे चाहिँ के भयो त्यो भने द्याट इज एक्सिमेट्रिक।
ज्योमेट्री त्यसमा मात्रै हुन्छ एक्सिसिमेट्रिक। अब चाहिँ त्यो पहिला सुरु चाहिँ ज्योमेट्री नै सिमेट्रिक छैन भने त अब एउटा एक्सिसिमेट्रिक छ भने त्यो एक्सिमेट्रिक केसमा जानै भएन नि त, भएन जस्तो सर्कुलर फुटिङ चाहिँ ग्राभिटी लोडमा के हुन्छ त एक्सिसिमेट्रिक हुन्छ, हो कि नि त। तर ग्राभिटी लोड चाहिँ नलाग्ने बित्तिकै त्यो एक्सिसिमेट्रिक हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ अब डिजाइन गर्दाखेरि अहिले एक्सिसिमेट्रिक डिजाइन गर्दैन, किन ग्राभिटी लोडलाई मात्रै डिजाइन गर्ने कुरो भएन। अहिले अब चाहिँ के हो त्यो अब चाहिँ के चाहिँ अब ल्याटरल फोर्स हुन्छ, बेन्डिङ मोमेन्ट आउँछ, ल्याटरल फोर्स आउँछ, त्यही भएर चाहिँ अब एक्सिसिमेट्रिक हुँदैन। एक्सियल लोड मात्रै भएर चाहिँ सर्कुलर कोलम छ, बक्लिङ छैन, त्यही मात्रै लोड लागिरहन्छ भने एक्सिसिमेट्रिक हुन्छ, हो कि एक्सिसिमेट्रिक हुन्छ। त्यो चाहिँ हाम्रो के बतायो एक्सिसिमेट्रिक प्रब्लम चाहिँ त्यो भयो। त्यसरी भयो। यो चाहिँ हाम्रो च्याप्टर 3 चाहिँ यही नै भयो। च्याप्टर 3 मा चाहिँ हामीले चाहिँ अब पढ्ने चाहिँ यहाँसम्म हो हैन। च्याप्टर 3 हाम्रो सक्यो। यो चाहिँ के हो इलास्टिसिटी अफ सोलिड। अब हामी फाइनाइट एलिमेन्टमा जाँदाखेरि चाहिँ हामी यो कुराहरू चाहिँ हामीले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। तिमीलाई अब कतै चाहिँ केही कन्फ्युजन छ भने सोध हैन। अब मैले अहिले भनिहालेँ 3टा कन्डिसन चाहिँ जहिले पनि सेटिस्फाई गर्नुपर्छ। यो इक्विलिब्रियम कन्डिसन, बाउन्ड्री कन्डिसन र अरु के कम्प्याटिबिलिटी कन्डिसन। 3टा चीज जहिले पनि चाहिँ आउनु पर्यो। जुन चाहिँ तिमीले पहिल्यै गरिरहेको छौ, इस्युन द मेटेरियलमा गरिरहेको छौ, उसमा गरिरहेको छौ, अल आर कम्प्याटिबल। कुनै पनि हामीले चाहिँ मोडल बनायो भने कम्प्याटिबल भएन भने चाहिँ त्यो मोडल त बन्दैन नि त। कम्प्याटिबल हुनु पर्यो, कम्प्याटिबल हुनु पर्यो, कम्प्याटिबल हुनु पर्यो। त्यसरी चाहिँ हामीले गरौँ। यो चाहिँ हाम्रो के हो डिस्प्लेसमेन्टलाई के फंक्सनको टर्ममा लिनुपर्छ भन्नुभएको थियो नि। त्यसमा त्यो फंक्सन त हामीलाई पहिले नोन हुन्छ होला नि त, लोडिङ कन्डिसन र बाउन्ड्री कन्डिसनको आधारमा। फंक्सन त हाम्रो चाहिँ अब बाउन्ड्री कन्डिसन तिमीले एप्लाई गर्ने हो भने जस्तो सपोर्ट छ कुनै एउटा ठाउँमा छ, जस्तो सपोर्ट छ भने सपोर्टमा चाहिँ डिस्प्लेसमेन्ट चाहिँ 0 हुन्छ। 0 भ्यालु हाल्नु पर्यो नि त। त्यो नहालेसम्म त तिमीले त जब तिमीले चाहिँ के रे चाहिँ पोलिनोमियल फंक्सन बनाउँदाखेरि तिमीले के गर्छौ रिजिड बडी मोसन सहित राखेर बनाउँछौ। रिजिड बडी मोसन सहित राखेर बनाउँछौ। पहिला चाहिँ ट्रिभियल बनाउँछौ। रिजिड बडी मोसनलाई सम डिभिजन गरेर बनाउँछौ। अनि त्यसपछि बाउन्ड्री कन्डिसन एप्लाई गरेपछि अनि ठ्याक्कै चाहिँ अनि त्यो रिजिड बडी मोसन त्यसले हटेर त्यसले डिफर्मेसनमै दिन्छ। त्यस्तो हो। जस्तो चाहिँ अब चाहिँ त्यो त हाम्रो चाहिँ के अब जस्तो युको चाहिँ मैले बाउन्ड्री अब चाहिँ अब पोलिनोमियल फंक्सन बनाएँ हैन। अब चाहिँ हाम्रो चाहिँ अब सेकेन्ड डिग्री पोलिनोमियल छ नि, अब चाहिँ ल्याग्रान्ज पोलिनोमियल छ नि, हाम्रो बनाउने तरिका छ नि। त्योबाट मैले सेकेन्ड डिग्री पोलिनोमियल बनाएँ भने त्यो पोलिनोमियल चाहिँ के बतायो एउटा एलिमेन्ट भित्र चाहिँ के बतायो एउटा एलिमेन्ट छ, त्यो एलिमेन्टको नोड नम्बर चाहिँ 1 2 3 4 मैले लेखेको छु। एलिमेन्ट भित्र त्यो पोलिनोमियल चाहिँ यु र भी चाहिँ एलिमेन्ट भित्र रेस्पेक्टिभ एक्स र वाइ भेरी गर्छ भने जब नोडमा पुग्छ त्यसले नोडल भ्यालु चाहिँ एज्युम गर्नु पर्यो नि त। नोडमा जति भ्यालु छ त्यति भ्यालु त्यसले चाहिँ नोडल भ्यालु एज्युम गर्नुपर्छ। अब त्यो नोड यदि बाउन्ड्रीमा छ भने बाउन्ड्रीको भ्यालु त्यसले एज्युम गर्नु पर्यो। बाउन्ड्रीमा चाहिँ के भ्यालु छ त्यो भ्यालु चाहिँ एज्युम गर्नु पर्यो। जुन बाउन्ड्रीमा चाहिँ यदि चाहिँ अब चाहिँ डिस्प्लेसमेन्ट चाहिँ नोन छ भने डिस्प्लेसमेन्ट 0 अथवा डिस्प्लेसमेन्ट सर्टेन भ्यालु प्रिस्क्राइब गरिरहेको छ भने त्यो भ्यालु हाल्न पर्यो। जुन बाउन्ड्रीमा चाहिँ डिस्प्लेसमेन्ट अननोन छ भने त्यहाँ चाहिँ फोर्स प्रिस्क्राइब गरेकै हुनु पर्यो। दुईटै चिज प्रिस्क्राइब नगरेको ठाउँ त तिमी जानै सक्दैनौ नि त, होइन जानै सक्दैन। दुईटै चिज प्रिस्क्राइब गरेको छैन भने त जान सक्दैनौ। जस्तो अहिले मैले भने नि अब चाहिँ क्यान्टिलिभरको डिस्प्लेमा तिमीले लोडै राखेको छैन, अब लोड छैन भने अब लोडै राखेको छैन, काहीँ पनि लोड राख्दैनौ। लोड राख्दैनौ भन्ने मतलब भएन नि, तिम्रो त के चाहिँ सोल्युसन भएन नि। क्यान्टिलिभर टिपमा लोड नभए पनि बिचमा त लोड हुनु पर्यो नि त, बिचमा लोड हुनु पर्यो। अब त्यहाँ चाहिँ टिपमा लोड चाहिँ 0 भयो, अब चाहिँ फोर्स बाउन्ड्री कन्डिसन भयो नि त। अब डिस्प्लेसमेन्ट निकाल्नु पर्यो, त्यसरी निकाल्नु पर्यो। त्यसरी हामीले गर्ने। जस्तो अब च्याप्टर 3 मा हामीले पढ्ने यही नै हो। अब जस्तो अब चाहिँ तिमीले चाहिँ अब चाहिँ के अरे चाहिँ पोलिनोमियल इक्वेसन चाहिँ के अरे चाहिँ इन्टरपोलेटिङ फंक्सन तिमीले चाहिँ डिभाइड गर्नु पर्यो विथिन द एलिमेन्ट। इन्टरपोलेटिङ फंक्सन तिमीले डिभाइड गर्नुपर्छ। त्यो इन्टरपोलेटिङ फंक्सनले चाहिँ नोडल भ्यालुलाई के गर्छ एज्युम गर्छ, नोडल भ्यालु दिन्छ। सर लेम कन्स्ट्यान्टहरु के यहाँ त्यो कन्स्ट्यान्टहरु मानेर आएको हो कि के यो एक्सपेरिमेन्टबाट निकाले हो सर? कुन लेन्थ लेम कन्स्ट्यान्टहरु जुन ल्याम्डा र म्यू छ नि त्यो कसरी आएको? अब ल्याम्डा र म्यू त हाम्रो चाहिँ ई र न्यू चाहिँ जुन छ नि हाम्रो के अरे चाहिँ ई र न्यू हाम्रो चाहिँ ई र म्यू चाहिँ हाम्रो चाहिँ जुन न्यू हाम्रो चाहिँ जुन पोइजन्स रेसियो र चाहिँ ई को भ्यालु छ जुन त्यो भनेको हाम्रो इन्डिपेन्डेन्ट कन्स्ट्यान्ट हो। आइसोटोपिक मेटेरियलमा चाहिँ दुईटै इन्डिपेन्डेन्ट कन्स्ट्यान्ट हुन्छ। त्यो चाहिँ त्यो कन्स्ट्यान्ट चाहिँ त्यसको भ्यालु
के हुन्छ त मेटेरियल अनुसार फरक पर्छ। कङ्क्रिटको कति हो पोइजन रेसियो 0.2 0.15 देखि 0.2 सम्म जान्छ। जति पाए त्यति राख्नु मिल्दैन। त्यो कसरी आयो त त्यो एक्सपेरिमेन्टबाट मात्रै आउँछ। कङ्क्रिटको इको भ्यालु कति हो त हो कि त 5000 अन्डरवुड एफसीके भन्छ त्यो पनि एक्सपेरिमेन्टबाट मात्रै आएको हो कि त। एनालाइटिकल इक्वेसन एक्सपेरिमेन्ट त्यो त निकाल्न नसके भएर मेनी एक्सपेरिमेन्ट गर्दाखेरि नम्बर अफ एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ 5000 अन्डरवुड एफसीके को चाहिँ रेसियोलाई त्यसले चाहिँ फलो गरेको हुनाले अहिले त्यो भन्दा चाहिँ अझै बढी नै आउँछ। अझै सेफ साइडमा बसेर त्यति मात्रै राखौँ भनेर राखेको। योभन्दा अगाडिको कोडमा गएर तिमीले हेऱ्यो भने 4500 अन्डरवुड एफसीके थियो सिग्मा सीके थियो हो कि त। अहिले चाहिँ अलिकति बढाएको किनभने आजभोलि चाहिँ अब कङ्क्रिटको क्वालिटी पहिला भन्दा धेरै राम्रो गर्न चाहिँ जहाँ सबै ठाउँमा धेरै राम्रो गर्न थाले क्वालिटीमा चाहिँ धेरै चाहिँ इम्प्रुभ भएको हुनाले होइन यो चाहिँ अब चाहिँ यो अब इम्प्रुभ भएको हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ बढाएर चाहिँ राख्नु भनेर राखेको। पहिला त क्वालिटीमा त अब चाहिँ त्यति चाहिँ अब इम्प्रुभमेन्ट थिएन हेर्न सकिन्थेन। त्यही भएको हुनाले चाहिँ त्यो चाहिँ 4500 अन्डरवुड एफसीके राखेको। त्योभन्दा पनि धेरै भ्यालु आउँछ इको भ्यालु। त्यो इको भ्यालु कसरी गर्ने त भन्दाखेरि चाहिँ एकदमै चाहिँ कङ्क्रिटलाई चाहिँ एकदम सेन्सिटिभ चाहिँ कम्प्रेसन टेस्टिङ मेसिनमा राखेर एकदमै थोरै सानो लोडमा चाहिँ लोडिङ अनलोडिङ गर्दाखेरि चाहिँ त्यही स्टेसन कर्भ चाहिँ स्ट्रेट लाइन चाहिँ तलमाथि गर्छ नि त थोरै सानो रेन्जमा। त्यो कर्भ आउनु हुँदैन त्यहाँ किनभने टेन्जेन्ट त कसरी ड्र गर्ने थाहै हुँदैन नि। टेन्जेन्ट त तिमीले चाहिँ अब त्यो आएको एक्सपेरिमेन्टबाट आएको कर्भमा तिमीले टेन्जेन्ट ड्र गर्यो भने त एकजनाले गरेको पेन्सिलको टिप अलिकति माथि जाने बित्तिकै चाहिँ 5000 ठाउँमा 8000 हुन्छ हो कि त। अब 30,000 एमपीको ठाउँमा चाहिँ 50,000 एमपी हुन्छ। अलिकति अर्कोले चाहिँ थोरै त्यो ओरिजिनबाट थोरै कम गरिदियो भने 30,000 एमपीको ठाउँमा चाहिँ के अरे चाहिँ 28,000 हुन्छ। त्यस्तो हुन्छ। त्यही भएर चाहिँ त्यो टेन्जेन्ट ड्र गरेर हुन्छ। त्यो एकदमै सानो लोडमा चाहिँ एकदमै चाहिँ त्यो स्टेसन कर्भ चाहिँ माथि फेल हुन्छ नपुगिकन तलैकै एकदमै सानो रेन्जमा चाहिँ लोडिङ अनलोडिङ गरेर चाहिँ त्यसको एभरेज कति चाहिँ त्यो कर्भ त्यो एभरेज लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्छ त्यसले हो। त्यो गर्दाखेरि चाहिँ त्यसलाई त्यो गर्न त धेरै गाह्रो हुन्छ। हरेक मान्छेले आफूले गरेको स्टाइलले त्यो फरक छ। त्यो भ्यालु कति छ फरक भ्यालु छ। मान्छेले निकाल्न सक्दैन त्यो अहिलेसम्म कहाँ निकाल्छ। फरक भ्यालुहरू छ। फरक भ्यालु भएको हुनाले अब फेरि टेन्सनमा गर्नु पर्यो। टेन्सनमा कङ्क्रिटलाई डाइरेक्ट टेन्सनमा चाहिँ टेस्ट गर्न गाह्रो छ। किन भन्दाखेरि अब स्टिल जस्तो ग्रिप गरेर चाहिँ च्याप्प समातेर चाहिँ अब चाहिँ ग्रिप राखेर चाहिँ अब चाहिँ तान्न त मिल्दैन नि त कङ्क्रिटलाई। त्यो ट्यापिङ पोइन्टमा त्यो त के हुन्छ ब्रेक हुन्छ। माथि ट्याप गरेको तलमाथि ट्याप गर्ने पोइन्टमा त्यो ब्रेक हुन्छ नि त। त्यो इन्डाइरेक्ट चाहिँ सिलिन्डर टेस्ट चाहिँ इन्डाइरेक्टली चाहिँ तपाईँको स्प्लिट सिलिन्डर टेस्ट गर्ने कारण थियो भने त्यहाँदेखि इन्डाइरेक्ट टेस्ट हो। त्यसले कहाँ चाहिँ त्यो त फर्मुला लगाएर गरिरहेको छ त्यसले नि कहाँ रिप्रेजेन्ट गर्छ र त्यो त खालि रफली यतिसम्म हुन्छ कि भनेर चाहिँ अन्दाज गरेको। डाइरेक्ट टेस्ट त गरेको छैन भनेपछि यो चिज त के भन्दाखेरि चाहिँ अब यीलाई पनि त्यसरी गर्नु। स्टिलको त अब सहिले नै आउँछ टेन्सन टेस्ट गरेर ठ्याक्कै आउँछ माइल स्टिलको हो कि एक्ज्याक्टली चाहिँ त्यही कर्भ प्रेजेन्ट गर्छ। एभरेजमा तान्यो भने आउँछ स्टिल माइल स्टिलको आउँछ ब्रासको आउँछ उसको आउँछ। कङ्क्रिटको चाहिँ के हो त्यही भएर चाहिँ 5000 अन्डरवुड एफसीके भनेको स्टिलको त्यसरी भनेको छ नि। स्टिलको कति भनेको छ 200 हो कि 1000 भनेको छ नि त 200,000 होइन अब 200 GPA भनेको छ नि त 200 GPA भनेको छ। 200 GPA भने हुनाले चाहिँ अब चाहिँ स्टिलको फिक्स छ। तर चाहिँ ग्रेड अफ स्टिल जे भयो भने स्टिलको फिक्स छ। तर कङ्क्रिटको त के भनेको छ एफसीकेमा डिपेन्ड छ भनेर भनेको छ। त्यो ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड छ। त्यसरी हाम्रो अब गर्नु पर्यो एक्सपेरिमेन्ट। अनि न्युलाई पनि के गर्नु त ल्याटरल स्ट्रेन र लिनियर स्ट्रेनको चाहिँ के अरे चाहिँ कर्भ प्लट गरेर एलोभेरा ल्याएर माथि एउटा एलोभेरा ल्याएन। ल्याटरल स्ट्रेन र लिनियर स्ट्रेनको चाहिँ हामीले चाहिँ अब चाहिँ के अरे रेसियोलाई चाहिँ हामीले हेरेर चाहिँ भेरिएसनलाई हेरेर हामी चाहिँ पोइजन रेसियो फिक्स गर्छौँ। कङ्क्रिटको के हुन्छ त भन्दाखेरि पोइजन रेसियो 0.15 देखि 0.2 सम्म चाहिँ हामीले लिन्छौँ। स्टिलको कति हुन्छ 0.3 माइल स्टिल 0.3 हुन्छ। अब अस्ति मैले भने 0.5 भयो भने के हुन्छ त इन्कम्प्रेसिबल हुन्छ। यही कुराहरू चाहिँ यो दुईटा चाहिँ इ र न्यू भनेको के हो त लेम्स कन्स्ट्यान्टमा चाहिँ आउने चाहिँ दुईटा प्यारामिटरहरू हो जसले चाहिँ लेम्स कन्स्ट्यान्टलाई त्यसले चाहिँ कन्स्टिट्युट गर्छ हो। अब लेम्स कन्स्ट्यान्टलाई चाहिँ इन्डिपेन्डेन्ट प्यारामिटर हुनुलाई इ र न्यू दुईटा इन्डिपेन्डेन्ट हुनु पर्यो। इ र न्यू दुईटा इन्डिपेन्डेन्ट प्यारामिटर हो जुन चाहिँ that can only be determined by the experiment स्टडीबाट मात्रै हुने पनि। त्यही भएर चाहिँ इ र न्यू भन्यो भने के त ब्रासको कति स्टिलको कति कङ्क्रिटको कति होइन। अब चाहिँ के अरे चाहिँ त्यो चाहिँ मेटेरियलमै डिपेन्ड गर्ने कुरा हो। अब चाहिँ के अरे चाहिँ एल्युमिनियमको कति
त्यो फर्मुलाबाट हुँदैन नि त्यो इरेन्यू। त्यही भएर त्यहाँ तिमीले चाहिँ कतैबाट पनि इरेन्यूको फर्मुलाबाट कहिले पनि इरेन्यू निकाले हुँदैन। त्यो भनेको इन्डिपेन्डेन्ट कन्स्ट्यान्ट हो। यो चाहिँ हामीले चाहिँ जहिले पनि बुझ्नुपर्छ। अब यो चाहिँ हाम्रो चाहिँ च्याप्टर 3 अब हाम्रो सक्यो। अरू केही छ भनेर सोधौँ है। च्याप्टर 3 हाम्रो सक्यो। अब हामी च्याप्टर 4 मा जान्छौँ अब। अनि च्याप्टर 2 चाहिँ हामी पछि पढ्छौँ। किनभने त्यो सिस्टम अफ लिभिङ इक्वेसन छ, त्यो हामी पछि त्यो चाहिँ खालि एउटा टुल जस्तो मात्रै हो, त्यो हामी पछि पढ्छौँ। त्यसले खासै त्यो गर्दैन। अब प्लेन स्पेस आज अब च्याप्टर 4 पढ्ने कि नपढ्ने? नपढ्ने सर। सकौँ होला अब भोलि गरौँ सर। अब सर 20 मिनेट पनि छैन। ल सीआरलाई मैले चाहिँ के हो च्याप्टर 4 चाहिँ आज सुरु गर्ने कि अथवा चाहिँ भोलि सुरु गर्ने भने? अलरेडी भोक पनि लाग्न थाल्यो सर। भोलि नै हो सर। अब तिमीहरू कति अब आउँछ त? भोक लाग्यो सर। एकचोटि रिभाइज गर्नुपर्छ सर अगाडि बढ्न। अब आइसोट्रोपिक एनाइसोट्रोपिक मेटेरियल पनि तिमीले पढ्यौ हैन? अब कम्पेटिटिभ कन्डिसन तिमीले चाहिँ मैले भनिहालेँ। तिमीले अब बुकहरू अलि इन्टरनेटमा तिमीले सर्च गरेर हेर्नु पर्यो। अब यो कुराहरू धेरै कुराहरू आउँछ, यो कुराहरू तिमीले सर्च गरेर हेर्नु पर्यो। अब यहाँ फाइनाइट एलिमेन्टको हामीले चाहिँ अब अस्ति फाइनाइट एलिमेन्टको मेथडहरू स्टेपहरू पढिसकेका छौँ। अब च्याप्टर 4 मा हामी डाइरेक्टली चाहिँ बार एलिमेन्ट बीम एलिमेन्टमा जान्छौँ एकैचोटि है, एरिया एलिमेन्टमा जान्छौँ। किनभने हामीले चाहिँ व्हाट इज फाइनाइट एलिमेन्ट, व्हाट आर द स्टेप्स अफ फाइनाइट एलिमेन्ट भने हामी च्याप्टर 1 पढ्दाखेरि नै बढी पढेका छौँ क्या त्यो। अब चाहिँ अर्को चाहिँ फाइनाइट डिफरेन्स हामी चाहिँ फेरि चाहिँ वाटर पार्ट पढ्दाखेरि पढ्छौँ। अनि त्यसपछि अरू चाहिँ हामी अलिअलि बिस्तारै बिस्तारै पढ्छौँ भने ठिकै छ। अब चाहिँ अहिले हामीले च्याप्टर 4 पढ्ने कि नपढ्ने नपढ्ने भने अब हामी फेरि चाहिँ भोलि पढ्नुपर्ने हुन्छ। के गर्नु? हुन्छ सर, भोलि पढौँ होला। कुनै कुराहरू कन्फ्युज छ भने सोधेर हेर, नत्र भए ठिक छ, केही छैन। तर आजै पढ्दा नि हुन्छ सर च्याप्टर 4। हुँदैन प्रेसर हुन्छ सर। 3 नि पढे आधी घन्टा बाँकी छ गरे। रिराको एकैचोटि पढ्न गाह्रो हुन्छ नि त अब रिभाइज गर्न। आधी घन्टा छ किन वेस्ट गर्ने पर्छ सरलाई त्यही त यो आइडिया अलि राम्रोसँग हुँदैन आज नपढौ। तिमीले चाहिँ यस्तो इलिमेन्टहरू चाहिँ तिमीले इन्टरनेटमा चाहिँ अझै हेर्नु। जस्तो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यो चाहिँ भएको रेगुलर सेपको इलिमेन्टहरू हो। यस्तो इलिमेन्टहरू यो चाहिँ यो बीम इलिमेन्ट अथवा लाइन इलिमेन्ट हो। यो बार बीम इलिमेन्टहरूको लागि चाहिँ यो हुन्छ। अरू चाहिँ जति 2 डाइमेन्सनलहरूलाई चाहिँ 2D प्रब्लममा जुन हामी प्लेन स्ट्रेस प्लेन स्ट्रेन प्रब्लमहरू अब एक्सेसिबिलिटी प्रब्लमहरू हामी यो गर्छौँ। अब यदि चाहिँ लोडिङ चाहिँ 2 डाइमेन्सनल छैन भने अब चाहिँ हामी चाहिँ यो चाहिँ सोलिड इलिमेन्ट चाहिँ लिन्छौँ है। अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भनेको रेगुलर हो, रेगुलर इलिमेन्ट हो। हाम्रो डोमेन त जहिले पनि के हुन्छ त एकदमै कम्प्लेक्स हुन्छ। इरेगुलर डोमेन जोमेट्री एउटै हुँदैन, त्यही भएर यस्तो खालको इलिमेन्ट आउँदैन। यो चाहिँ सेप डिग्रीको इलिमेन्टहरू आउँछ है। यो चाहिँ हामी सुरुमा सिक्नको लागि चाहिँ यस्तो इलिमेन्ट भनेर चाहिँ भन्छौँ। तर पछि चाहिँ रियल्ली चाहिँ पछि हामीले चाहिँ अब काम गर्दाखेरि यस्तो इलिमेन्ट आउँदैन। किनभने सेल अब सेललाई डोमलाई हामीले चाहिँ डिस्चार्ज गर्नु पर्यो भने सर्कुलर कर्भ हुन्छ। कर्भको चाहिँ छेउछेउमा यस्तो इलिमेन्ट आउँछ आउँदैन? यहाँ कर्भ भएको यस्तो यसरी कर्भ भएको चाहिँ आउँछ, यसरी कर्भ भएको इलिमेन्टहरू आउँछ। त्यस्तो इलिमेन्टहरू चाहिँ हामीले चाहिँ पछि चाहिँ पढ्नुपर्ने हुन्छ। अहिले चाहिँ सुरुमा जान्नको लागि चाहिँ हामीले चाहिँ रेगुलर इलिमेन्टबाट मात्रै सिक्नुपर्ने हुन्छ है। यो चाहिँ आइडियल कन्डिसन हो। रेगुलर इलिमेन्टहरू चाहिँ एकदमै कमै मात्रै आउँछ, त्यस्तो आउँदैन। त्यही भएर यो चाहिँ तर सुरुमा सिक्नुलाई रेगुलर इलिमेन्टै हामीले पढ्छौँ है। अब फाइनाइट इलिमेन्ट फाइनाइट डिफरेन्स मेथडहरू त्यो तिमीले पनि अब त्यो तिमीले अब अहिले चाहिँ सबभन्दा बढी चाहिँ के फोकस गर्नु पर्यो भने अब यसो चाहिँ अब किताबहरू चाहिँ सही छैन, किताबहरू हेर्ने गर्नु पर्यो। ठिकै छ। अब आज च्याप्टर 4 सुरु गर्ने म गरिदिन्छु है। खै त सिआर खै? हैन सर, हैन सिआर सुरु गर्ने? नेटमा हेर्छ लागिसक्यो अब च्याप्टर 3 सेट हुनु पर्यो नि त भाइ। सर्भर यसको मेटेरियल्सहरू पठाइदिनु न। यो बरु पचाउनु पर्यो कि आज अगाडि बढ्न कारण छ। अब यो स्लाइड तिमीले सेभ गरे तिमीले सेभ गरेको छैनौ? सर छ रिभिजन गर है, रिभिजन गर्नु पर्यो। अब इन्टरनेटमा नि हेर्नु पर्यो, किनभने यो त अब फिगरहरू चाहिँ अब इन्टरनेटबाट अलिअलि चाहिँ तानेर ल्याउने हो होइन, गर्ने हो। अब फिगरहरू चाहिँ तिमीलाई थाहा छ चाहिँ यसमा फिगर बनाउनु गाह्रो हुन्छ। अब फिगर नभइकन फेरि चाहिँ यसको चाहिँ बुझिन्न फेरि होइन। हुन्छ सर, हुन्छ। हामी अब 2-3 चोटि रिभिजन